सार्नु पर्ने यो 6.42 र 6.43 यो फ्रिक्वेन्टली युज भइरहेको हुन्छ। यो एउटा तिमीहरूलाई याद छ भने ठिकै छ, अदरवाइज यो पनि नोट गर। 6.42 र 6.43। सर हजुरको स्लाइडमै देखिरहेको छैन मेरो उसमा, मेरोमा मात्र हो कि? त्यही मेरोमा नि कालो स्क्रिन मेरोमा पनि मात्र आइरहेको छ। म फेरि गर्छु है त। मेरो नि भर्खर काटे कि बा मेरो हुन्छ होइन रहेछ। भयो सर, गयो फेरि। पोइन्टर मात्रै देखिरहेको छ माउसको। के भयो त पर्खै, नभए म फेरि सेयर गर्छु। अहिले नि छैन सर आएको। अहिले वाइड स्क्रिन चाहिँ आयो आयो। सर। ल त्यो टाइम ल्याग भएको रहेछ, टाइम ल्याग भयो। ल आउँछ अब त्यसो भए। आयो सर। 6.42 र ठिक छ 6.42 6.43 यो क्रिटिकल ड्याम्पिङ कन्स्ट्यान्ट निकाल्ने फर्मुला यो युज भइरहेको हुन्छ। यो एउटा यो दुईवटा इक्वेसन याद छ भने ठिक छ, अदरवाइज यो नोट गर। एउटा याद गर्यो भने अर्को आउँछ। ओमेगा एनको भ्यालु राख्यो भने 6.43 बाट 6.42 जान्छ। तिमीले त्यो के बाई एमलाई मासले एम स्क्वायरले डिभाइड गरेर गर्यो भने अगेन 43 मा पुग्छ। दुवै इक्विभ्यालेन्ट हो। यो नोट गर है। अगाडि गएँ है अब। हस् सर। अघि कसले ग्राफ कुन चाहिँको सोधेको तिमीले? क्रिटिकल ड्याम कि अन्डर ड्याम कि ओभर ड्याम? मलाई अघि कर्भको कुरा गरिरहेको थियो नि। क्रिटिकल ड्यामको सर भी नट लेस देन 0 मा एकचोटि क्रिटिकल उसलाई काट्छ भन्नुहुन्छ नि, रेस्टमा नगइकन। हो त्यो भी नट तीनटा ग्राफ छ नि त्यसको। हो त्यो भी नट लेस देन तिमीले भएको कन्डिसनमा हो कि सर भी नट को भ्यालु नेगेटिभ तर म्याग्निट्युडमा ओमेगा एन एक्स नट सँग ग्रेटर भएको कन्डिसनमा हो भन्नु मात्रै सुन्नु खोज्यो। त्यो टी पनि निकालेको छ नि हामीले, एक्स नट बाई भी नट प्लस ओमेगा एन। होइन पहिला तिमीले यो बुझ न, यो ग्राफबाट मैले पोजिटिभ डिस्प्लेसमेन्टबाट छोड्दै भेलोसिटी पनि पोजिटिभ भयो भने यो एउटै साइडबाट मात्रै रेस्टमा आउँछ अल्टिमेटली। यो यहाँ मैले टाइम एक्सिसमा एरो कर्सर मुभ गरेको देख्छु भने यो पोइन्टमा भनेको यो इक्विलिब्रियम स्टेटमा आएर स्टेबल भएर बस्यो भन्न खोजेको है। सो अब डिस्प्लेसमेन्ट पनि पोजिटिभ भेलोसिटी पनि पोजिटिभ भयो भने सबैभन्दा माथिको ग्राफ डिस्प्लेसमेन्ट पोजिटिभ भेलोसिटी 0 छ भने चाहिँ यो मिडियम ग्राफ भयो। अब डिस्प्लेसमेन्ट र भेलोसिटी अपोजिट भयो भने डिस्प्लेसमेन्ट नेगेटिभ छ भने यसको सिमेट्रिकल डाउनवर्ड डिरेक्सनको लिने। अब अहिले चाहिँ डिस्प्लेसमेन्ट पोजिटिभ भेलोसिटी नेगेटिभ भयो भने चाहिँ यो यसरी जान्छ भनेर एक्सप्लेन गरेको। अब यो यहाँ किन क्रस हुन्छ भन्ने क्वेसनको एन्सर चाहिँ यहाँबाट गर्न खोजेको क्या, यो इक्वेसनबाट। त्यो क्रसको क्वेसन त सर मैले बुझेँ होइन, मैले नबुझेको त्यो भी नटको भ्यालु लेस देन 0 हुँदा बित्तिकै क्रस हुने हो कि भी नटको भ्यालु नेगेटिभ तर म्याग्निट्युडमा ओमेगा एन होइन त्यो त हुनु परिहाल्यो नि, त्यसको रियल भ्यालु आउनु पर्यो। यो इक्वेसन तिमीले सोल्भ गर्दाखेरि जुन यहाँ हामीले डेरिभेसन गरेको छौँ नि, तिमीले यो इक्वेसन सोल्भ गर्दाखेरि यो इक्वेसन सोल्भ गर्दा टी को पोजिटिभ भ्यालु आयो भने त्यो कन्डिसन हो। बुझ्यो है? टी को नेगेटिभ भ्यालु आयो भने टाइमको स्केलमा त त्यो पोसिबल छैन। टी को पोजिटिभ भ्यालु आयो भने त्यो हुन्छ भनेको। टी को पोजिटिभ भ्यालु आउनलाई भी नटको अपोजिट चाहिँ हुनै पर्छ। अपोजिट पनि हुनु पर्यो, म्याग्निट्युडमा ग्रेटर हुनु पर्यो। म्याग्निट्युड पनि यो माइनससँग क्यान्सल हुनु पर्यो त्यो डिनोमिनेटरको भ्यालु। हो त्यही नबुझे सर, बुझेछ। हो त्यो ठिक छ। ल त्यो ठिक छ। ल अब प्रब्लम चाहिँ धेरै अन्डर ड्याम्पको भएको भएर अन्डर ड्याम्पको यो इक्वेसन यो फाइनल यो 6.67 पनि नोट गर। त्यसपछि यसको फाइनल डेरिभेसन का ल यो 6.67 चाहिँ नोट गर। अनि लास्ट एउटा देखाउँछु, यो 6.67 पनि नोट गर। ड्याम्प नेचुरल फ्रिक्वेन्सी चाहिँ नेचुरल फ्रिक्वेन्सी भन्दा कम हुन्छ, सो स्क्वायर रुट 1 माइनस जेटा स्क्वायर टाइम्स हुन्छ। ल अब त्यसपछि अर्को एउटा गएँ म। यो एउटा इक्वेसन पनि नोट गर, 6.73 पनि नोट गर।
अब यो एकैचोटि हेर्दाखेरि चाहिँ इक्वेसन भेरी लेन्दी के हो देखिन्छ। अब तिमीले डेरिभेसन बुझेर त्यो लजिकली गयो भने यो बुझिहाल्छ है यो के हो भनेर। सो यो 6.73 पनि नोट गर। तिमीलाई याद छ है यो कन्स्ट्यान्ट ए र बी हामीले इनिसियल कन्डिसन सब्स्टिट्युट गरेर निकालेको। इनिसियल डिस्प्लेसमेन्ट एक्स नट, इनिसियल भेलोसिटी भी नट भयो भने त्यो केसमा आउने डिस्प्लेसमेन्ट, अनि यसमा आएको ओमेगा डी भनेको तिमीले चाहिँ अघि फर्मुला नोट गराएको छु त्यो भइहाल्यो। अब अगाडि गयो हुन्छ। अर्को पेजमा जाउँ। हुन्छ हुन्छ सर। सर यही लगाउनु एकछिन। ल अलि छिटो गर है त। भयो सर। ल अब यो पनि 6.74 पनि नोट गर। अन्त यो सम्झे पनि हुन्छ। लगारिथमिक डिक्रिमेन्ट भनेपछि लगारिथमिक रेसियो अफ सक्सेसिभ एम्प्लिट्युड्स भनेर डिफाइन गरेको थिएँ। सो डेल्टा इज इक्वल टु ln x1 by x2। यो सिम्पल यो भइहाल्यो। 0.74 मात्रै हेऱ्यो भने 6.74। त्यसपछि यो पनि तिमीहरूले यो एउटा यहाँ मलाई अस्ति जेटा ओमेगा एन अनि T2 by T1 भनेको 2 पाई बाई ओमेगा डी। सो यो एक्सप्रेसनमा चाहिँ यहाँ जेटा एक्स्ट्रा आइरहेको रहेछ हेर त तिमीहरूले। यो मलाई अस्ति कसले सोधेको थियो तिमीहरूले नै ग्रुपमा, मैले उसलाई चाहिँ रेस्पोन्ड गरेँ। अब अरूलाई पनि भनिदिन्छु भनेर। यो हेर यो एउटामा मेरो मिस्टेक रहेछ। 6.79 मा तिमीले यो नोट गरेर राख है। यो 6.79 चाहिँ अहिले न्युमेरिकललाई भन्दा पनि यहाँ एउटा मिस्टेक भएको रहेछ। यो इक्वेसनमा यो चाहिँदैन है। तिमीलाई दिएको त्यो मैले पहिले अपलोड गरिसकेको स्लाइडमा पनि छ यो चाहिँ तिमीहरूले त्यो जेटा एक्स्ट्रा आएको रहेछ है, त्यो करेक्सन गर है। 6.79 चाहिँ करेक्सन गर। सर। ल अब त्यसपछि यो डेल्टाको भ्यालु यो 6.81 यो नोट गर। 6.81 पनि नोट गर अहिलेलाई। सर यो इको पावरमा त्यो 2 पाई जिटा छ नि, त्यसमा चाहिँ जिटा आउँछ कि आउँदैन? आउँछ त्यसमा चाहिँ आउँछ। एकचोटि डेरिभेसन हेर तिमीहरू है, कम्प्लिट हेर। यहाँ यो अगाडिकोमा हेऱ्यो भने बुझिहाल्छौ। यहाँ के छ भने जेटा अनि ओमेगा एन टाइम्स T2 माइनस T1 छ। यो T2 माइनस T1 को भ्यालुमा जेटा नआउनु पर्ने, मैले त्यो बिचमा चाहिँ त्यहाँ एउटा एक्स्ट्रा राखेको छु। सो यो T2 माइनस T1 को भ्यालुमा चाहिँ जेटा चाहिँदैन भनेको हो। फेरि अब तिमीले त्यो अघि देखाएको इक्वेसनमा सब्स्टिट्युट गर्यो भने यसमा चाहिन्छ। त्यो हेर तिमीहरू एकचोटि डेरिभेसन फेरि एकचोटि रिभ्यू गरे हुन्छ तिमीहरूले पनि। अब यो ग्याप पनि भयो, मैले म्यानेज गर्नै सकिनँ लास्ट विक, साह्रै गाह्रो भयो। मैले यो लकडाउन त हो नि भनेर धेरै क्लास लिएको छु क्या। यो अहिले बीको मास्टर्सको गरेर अनि त्यो 1-2 दिन अस्ति बुल्चोक मिटिङमा जानुपर्ने भएपछि त मेरो सबै त्यो अब क्लासहरू गोलमाल भयो। ल अगाडि बढौँ। हुन्छ सर। अब यो लास्ट एउटा नम्बर अफ साइकल पछिको एम्प्लिट्युड दियो भने त्यो केसको लागि लगारिथमिक डिक्रिमेन्टको अर्को एक्सप्रेसन छ यो एउटा 6.84। 6.84
ल अब प्रब्लमको स्लाइडमा गएँ है। हस् सर। डेल्टा इज इक्वल टु 1/n ln x1 डिभाइडेड बाई xn प्लस 1। ल यो कम्प्लिट यो स्लाइड तिमीले पढि नै सकेको थियौ, यो पार्ट भयो। अब ल अब यसको सिम्पल यो सेसनमा चाहिँ ड्याम्प्ड सिंगल डिग्री अफ फ्रिडम सिस्टमसँग रिलेटेड प्रब्लमहरू सोल्भ गर्ने भनेर राखेको छु। ल अब यो यहाँ गिभनबाट प्रब्लमबाट गिभन एकचोटि लिस्ट गर, अनि त्यसपछि तिमीलाई अघि जुन फर्मुलाहरू त्यहाँ तिमीलाई नोट डाउन गर भनेर लगाएँ रिपिटेसन जस्तो, त्यो फर्मुलाहरू युज गर्ने हो। ल अब यसमा म यहाँ साइडमा राख्दै हेर है। मास अफ द सिस्टम इज गिभन एज 10 kg, स्टिफनेस इज 4 किलोन्युटन किलोन्युटन छ। यसलाई अब मैले यसरी नै राख्दै यहाँ अहिले राख्दै 4 × 4000 न्युटन पर मिटर। त्यसपछि ड्याम्पिङ कन्स्ट्यान्ट सी इज 100, ल त्यो आफै एउटा लाइन आयो है, त्यहाँ एक्स्ट्रा केही मिलेन, न्युटन सेकेन्ड पर मिटर। सी को भ्यालु गिभन छ। ल अब तिमीलाई ड्याम्पिङ रेसियो जेटा क्यालकुलेट गर्नु पर्यो है। सो जेटा भनेको सी बाई सिसी। तिमीलाई अघि भर्खर नोट गराएको फर्मुला याद छ भने ड्याम्पिङ रेसियो जेटा इज गिभन बाई सी बाई सिसी एन्ड द्याट इज सी डिभाइडेड बाई, तिमीलाई अघि एउटा फर्मुला नोट गर भनेको थिएँ, क्रिटिकल ड्याम्पिङ कन्स्ट्यान्ट। तिमीलाई अब नेचुरल फ्रिक्वेन्सी थाहा भएको भए चाहिँ त्यहाँ दुईवटा फर्मुला छ तिमीसँग, जुन युज गरेको भए पनि हुन्थ्यो। अब अहिले हामीले नेचुरल फ्रिक्वेन्सी क्यालकुलेट नगरिसकेको भएर यो केएमको फर्मुला युज गर्ने। ल अब तिमीसँग सी गिभन छ, के गिभन छ, एम गिभन छ, सब्स्टिट्युट गर, यो एन्सर आइहाल्छ है। सो म यहाँ तिमीलाई सबै स्टेप भनिदिन्छु, अनि त्यसपछि तिमीहरू क्यालकुलेट गर, अनि म यहाँ एन्सर डिस्प्ले गराइदिउँला। अब सेकेन्ड पार्टमा ड्याम्प नेचुरल फ्रिक्वेन्सी। ड्याम्प नेचुरल फ्रिक्वेन्सीको लागि तिमीलाई नेचुरल फ्रिक्वेन्सी ओमेगा एन चाहियो। सो ओमेगा एन इज स्क्वायर रुट के बाई एम। सो यो भ्यालु सब्स्टिट्युट गर, कति आउँछ। अब यो आइसकेपछि ड्याम्प नेचुरल फ्रिक्वेन्सी ओमेगा डी इज इक्वल टु ओमेगा एन टाइम्स 1 माइनस जेटा स्क्वायर। ड्याम्प्ड ओसिलेसनको फ्रिक्वेन्सी चाहिँ नेचुरल फ्रिक्वेन्सी भन्दा डिफ्रेन्स हुन्छ है। सो डिफ्रेन्ट हुन्छ। सो त्यो क्यालकुलेसन गर्ने फर्मुला यो भयो। त्यसपछि थर्ड पार्टमा लगारिथमिक डिक्रिमेन्ट भनेर सोधेको छ। अब लगारिथमिक डिक्रिमेन्टको फर्मुला तिमीले त्यहाँ अघि नोट गरेकै जेटाको फर्ममा, तिमीलाई जेटा थाहा छ भने लगारिथमिक डिक्रिमेन्ट डेल्टा इज गिभन बाई 2 पाई जेटा डिभाइडेड बाई 1 माइनस जेटा स्क्वायर। ओके गुड। ल यो सब्स्टिट्युट गर। त्यसपछि फाइनल डी इज इक्वल टु चाहिँ सरी फाइनल डीमा चाहिँ तिमीले के गर्नु पर्यो भने द रेसियो अफ टु सक्सेसिभ एम्प्लिट्युड। सो त्यसको लागि चाहिँ तिमीले त्यहाँ एउटा फर्मुला के राखेको थियो भने डेल्टा इज इक्वल टु एलएन x1 बाई x2। तिमीलाई अस्ति भनेको याद छ भने यो नेचुरल लग र एक्सपोनेन्सियल भनेको इन्भर्स टु इच अदर। सो द्याट मिन्स तिमीले दुवैतिर एन्टी लग लियो भने x1 बाई x2 इज इक्वल टु ई टु द पावर डेल्टा। तिमीले यही इक्वेसनको लग लियो भने यो फर्स्ट इक्वेसन आउने हो। सबलाई को रेसियो कति हुन्छ भनेर डेल्टाको भ्यालु छ भने x1 बाई x2 इज इक्वल टु ई टु द पावर डेल्टा। ल यो चारैवटा क्यालकुलेसन गर, अनि तिमीहरूको एन्सर कति आउँछ म यहाँ डिस्प्ले गराइदिन्छु।
तिमीले यो स्टेपहरु नोट गरेको भए यो मैले लेखेको हटाइदिए हुन्छ? हुन्छ सर। ल अब तिमीले जति क्याल्कुलेसन गरेको छौ चेक गर है यो। हस् सर। त्यति नै आयो सर। ल अब अरु एक दुई जनाको पनि हेरौँ अनि त्यसपछि अगाडि बढौँला है। आयो सर त्यति नै। त्यति नै आयो सर। आयो सर। ल आयो सर, त्यति नै आयो। आयो सर। ल ल अब अर्को हेर। ल यसमा चाहिँ जस्ट यो इनिशियल कन्डिसन दिनको लागि प्रब्लमलाई अलिकति फरक वेमा एक्सप्लेन गरेको छ है। यो सर्टेन भेलोसिटीमा आइरहेको यो पार्टिकल यो स्प्रिङ मास सिस्टममा एट्याच हुन्छ भनेपछि अब यो यहाँ जोडिएपछि चाहिँ स्प्रिङ मास सिस्टम स्प्रिङ मास विथ ड्याम्पर भएको सिस्टम भयो। सो तिमीलाई यो दिन खोजेको चाहिँ इनिशियल भेलोसिटी इनिशियल कन्डिसन तिमीले युज गर्छौ। सो यो केसमा चाहिँ इनिशियल भेलोसिटी v नट इज 16 मिटर दिन खोजेको। सो तिमीले कम्प्लिट रेस्पोन्स निकाल्नु पर्यो भने जुन इनिशियल भेलोसिटी चाहिन्छ त्यो 16 मिटर पर सेकेन्ड लिने। अब यो मास गएर यसमा इन्गेज भएपछि मात्रै भाइब्रेसन स्टार्ट हुने भएपछि सो अब यो अनस्ट्रेच पोजिसनमा जुन स्प्रिङ छ त्यो चाहिँ इक्विलिब्रियम पोजिसन भयो। सो त्यही भएर यो केसमा भाइब्रेसन इनिसिएट हुने t = 0 मा भेलोसिटी यो गएर जस्ट यहाँ टच गरेको यो मासले गएर यो स्प्रिङ ड्याम्पर सिस्टमलाई जस्ट टच गरेको इन्स्ट्यान्टलाई मैले t = 0 एज्युम गरेँ भने त्यो इन्स्ट्यान्टमा यो सिस्टमको भेलोसिटी 16 यहाँ तिमीहरूलाई दिएको यो भयो भने यसको डिस्प्लेसमेन्ट चाहिँ यो इक्विलिब्रियम पोजिसनबाटै स्टार्ट हुने भएपछि 0 भयो है। सो अब अरू चाहिँ यहाँ दिएको प्यारामिटरहरू अब अहिलेको जस्तै नोट गर। सिस्टमको मास 5 kg, त्यसै गरी सिस्टमको के को भ्यालु 35 किलो न्युटन, k = 35 किलो छ। मैले अब चाहिँ 1000 लेख्दै यहाँ न्युटन पर मिटर। त्यस्तै गरी ड्याम्पिङ कन्स्ट्यान्ट c इज 200 न्युटन सेकेन्ड पर मिटर। अब यहाँबाट तिमीलाई के सोधेको छ भने यो म्याक्सिमम डिस्प्लेसमेन्ट कति हुन्छ र त्यो म्याक्सिमम डिस्प्लेसमेन्ट कुन टाइम इन्स्ट्यान्टमा आउँछ भनेर तिमीलाई सोधेको छ। म्याक्सिमम डिस्प्लेसमेन्टको भ्यालु कति र म्याक्सिमम डिस्प्लेसमेन्ट कुन टाइम इन्स्ट्यान्टमा आउँछ भनेर यसमा तिमीलाई सोधिरहेको छ है। सो अब तिमीलाई अघि नोट गराएको थिएँ मैले यो लास्टतिर त्यो इनिशियल कन्डिसन x0 र v0 भएको अन्डर ड्याम्प सिस्टमको रेस्पोन्स तिमीलाई क्याल्कुलेट गराएको थिएँ मैले। सो अब त्यो फर्मुला त्यो इक्वेसन एउटा लेन्दी छ। सो त्यो इक्वेसन तिमीले हेऱ्यौ भने त्यसमा ओमेगा n छ, ओमेगा d छ, त्यसपछि जेटा पनि छ अनि v0 र x0 छ। सो v0 र x0 चाहिँ क्वेसनमा दिएको छ त्यो डाइरेक्ट भयो। अब त्यो बाहेक यो kcm मा डिपेन्डेन्ट भएर आउने ओमेगा n, ओमेगा d र जेटा चाहिँ तिमीले क्याल्कुलेट गर्नु पर्यो है। ल म यो तिमीले यति भ्यालुहरु चाहिँ नोट गरिसकेको भए अर्को पेजमा जान्छु है। हुन्छ है, अर्को पेजमा गए हुन्छ? हस् सर। हुन्छ सर। हुन्छ सर। अब यहाँ तिमीले के र m को भ्यालु छ, तिमीलाई रेस्पोन्स क्याल्कुलेट गर्नलाई ओमेगा n चाहिन्छ। सो त्यसपछि ओमेगा n क्याल्कुलेट गर। ओमेगा n = √k/m जुन अहिले भर्खर तिमीलाई देखाइहालेँ। के को भ्यालु 35,000 छ, मास 5 kg दिएको छ। ओमेगा n क्याल्कुलेट गर। त्यसपछि तिमीलाई जुन डेटा क्याल्कुलेट गर्नुपर्छ त्यसको लागि cc चाहिन्छ। सो अब cc क्याल्कुलेसन अघि चाहिँ तिमीलाई मैले 2√k * m गरिदिएको थिएँ, त्यही युज गरे पनि हुन्छ तिमीले अगेन। अब अहिले मास पनि छ, तिमीले ओमेगा n क्याल्कुलेट गरिसकेको भए यो फर्मुला युज गरे पनि हुन्छ है, यो गरे पनि हुन्छ। और अब गिभन अनुसार तिमीहरूले युज गर्नुपर्ने भएको भए अब तिमीलाई यो पनि राख्दै मैले अहिले तिमीलाई जुन मन लाग्छ त्योबाट गर। यो इक्विभ्यालेन्ट जुन युज गरे पनि हुन्छ, जुन गरे पनि हुन्छ है। सो अब जेटा सीसी आइसकेपछि ड्याम्पिङ रेसियो जेटा क्याल्कुलेट गर, द्याट इज c/cc। c को भ्यालु क्वेसनमै दिएको छ तिमीलाई, जेटा यहाँबाट आयो। अब जेटाको भ्यालु आइसकेपछि ओमेगा d क्याल्कुलेट गर। ओमेगा d = ओमेगा n 1 - zeta²।
ल अब यो सबै क्याल्कुलेट गरिसकेपछि देन रेस्पोन्स अब जेटा कति आउँछ यहाँ हेर ल यहाँसम्मको कम्प्लिट गर अनि बाँकी म भन्छु सर 0.9 आयो सर जेटा कति आयो 0.239 ल यो स्टेपमा मैले तिमीलाई पर्खेको चाहिँ तिमीहरू अब यो ओमेगा डी पनि क्याल्कुलेट गर सो यो जेटाको भ्यालु 0.23 आउन छ तिमीले लिने इन्फर्मेसन के हो भने यो सिस्टम इज अन्डर ड्याम्प्ड अब तिमीहरू अहिले मैले त्यहाँ अघि नोट गराएको फर्मुलाबाट अलिकति बायस भयो होला हैन तिमीसँग त्यही मैले क्रिटिकल ड्याम्प ओभर ड्याम्पको कुरै गरिन अन्डर ड्याम्प मात्र गर्न लगाएँ अब तिमीहरूले यसबाटै डिटेलको अरू प्रब्लमहरू पनि सोल्भ गर्दाखेरि अथवा अरू कुनै पनि बुकको अरू एक्सर्साइजहरू तिमीहरूले हेऱ्यो भने चाहिँ यो जेटाको स्टेपमा गएपछि जेटाको भ्यालु हेरेर जेटाको भ्यालु ग्रेटर देन 1 छ भने ओभर ड्याम्प भयो अनि त्यो केसमा तिमीले ओभर ड्याम्पको लागि डिराइभ गरेको रिलेसन युज गर्नु पर्यो अब जेटा एक्ज्याक्टली 1 आउने गरी नै दिएको छ भने त्यो क्रिटिकली ड्याम्प कन्डिसन भयो सो त्यो कन्डिसनमा तिमीले क्रिटिकली ड्याम्प कन्डिसनको लागि a + bt भनेर लास्ट टाइम डिराइभ गरेको कतिको याद छ तिमीलाई सो त्यो इक्वेसन युज गर्नु पर्यो अब अहिलेको केसमा चाहिँ अन्डर ड्याम्प भयो सो त्यो भएको भएर अब तिमीले अन्डर ड्याम्पको जुन फर्मुला डिराइभ गरेको छौ त्यो युज गर्ने ल अब तिमीहरूले मलाई त्यो भन त अघि नोट गरेको फर्मुला यो अगाडिको चाहिँ याद छ मलाई पनि 0 - जेटा ओमेगा n t अनि ब्र्याकेटमा sin ओमेगा t को v0 प्लस जेटा ओमेगा n x0 हैन x0 डिवाइडेड बाइ ओमेगा d डिवाइडेड बाइ ओमेगा d अनि यसमा चाहिँ sin को भयो अब अर्को चाहिँ याद छ मलाई sin ओमेगा dt प्लस x0 cos ओमेगा dt ल यसलाई ब्र्याकेट क्लोज गर अब यो x0 0 भएपछि यो टर्मको इफेक्ट भएन अब यहाँ पनि यो सेकेन्ड x0 भएको टर्म गइहाल्यो सो v0 बाइ ओमेगा d कति हुन्छ यहाँ पनि जेटा ओमेगा n सबै सब्स्टिट्युट गरेर मलाई x को एक्सप्रेसन के आउँछ भन तिमीहरूले सो त्यही के भन्छ त्यो x0 भएको टर्म क्यान्सल हुन्छ अनि v0 बाइ ओमेगा डी sin ओमेगा dt मात्र बस्छ हैन अब भ्यालु पनि सब्स्टिट्युट गर भनेको के तिमीसँग जेटाको भ्यालु छ 0.2391 ओमेगा n छ हैन अनि t लाई चाहिँ एज इट इज छोड्दिनु पर्यो v0 को भ्यालु छ v0 को भ्यालु 16 राख ओमेगा d पनि तिमीले यहाँ क्याल्कुलेसन गरेको कति आयो राख अनि त्यो सबै सब्स्टिट्युट गरेर मलाई अब एक्सप्रेसन नै भन भनेको जस्तो जेटा माइनस ओमेगा n को प्रोडक्ट कति आयो जेटा र ओमेगा n को प्रोडक्ट 20 आयो सर 19.005 20.08 ल तिमीले अब त्यो डेसिमल पछाडि कतिवटा राख्यौ त्यो अनुसार फरक परेको होला यो नियर अबाउट 20 नै आउँछ है 19.999 आउँछ सर 19.9 ओहो ल अब v0 बाइ ओमेगा डी 16 बाइ अब यहाँ ओमेगा डी कति आएको छ त्यो कति हुन्छ 0.1969 अनि sin अब ओमेगा डी को भ्यालु 35 81.2 ल 81.235 ओके 235 t ठीक छ ल अब तिमीहरूले तिमीलाई म्याथमेटिकल प्रब्लम भयो यो यसको म्याक्सिमम भ्यालु कति हुन्छ र अब त्यो म्याक्सिमम भ्यालु को करेस्पोन्डिङ टी कति हो तिमीले निकाल्नु पर्ने म्याक्सिमाइज गर्नु
म्याक्सिमाइज गरेर यस ल अब तिमीले म यहाँ बाँकी स्टेप यहीँ खाली ठाउँमा भन्दै हेर है dx by dt को एक्सप्रेसन निकाल अनि dx by dt लाई इक्वल टु 0 गर सो अब dx by dt लाई तिमीले 0 सँग इक्वेट गर्दाखेरि सर्टेन तिमीले t को भ्यालु पाउँछौ त्यो आएको t को भ्यालुलाई चाहिँ tp लेख सो यो p लेखेको मिनिङ चाहिँ यो इन्स्ट्यान्टमा म्याक्सिमम एम्प्लिट्युड आउँछ पिक भनेर लेखिदिनु खोजेको है सो यसको एन्सर सेकेन्डमा भयो बुझ्यो है यो x को एक्सप्रेसन तिमीसँग भएपछि यसलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर अनि इक्वल टु 0 गर अनि त्यो इक्वेसनमा अब यो e टु द पावर -20t t टेन्ड्स टु इन्फिनिटी बाई अरूमा 0 हुन सक्दैन भनेपछि यहाँ बाँकी जे आउँछ सरी तिमीले प्रोडक्ट चाहिँ रुल चाहिँ लाउनु पर्यो तर त्यो प्रोडक्ट रुल लगाएर आएको एक्सप्रेसनमा चाहिँ यो e -22 चाहिँ 0 हुन सक्दैन भनेपछि रिमेनिङलाई 0 गरेर तिमीले टाइम क्याल्कुलेट गर्ने अब यो टाइमको भ्यालु आइसकेपछि तिमीले फेरि यो x को एक्सप्रेसनमा जहाँ टाइम छ त्यहाँ यो टाइमको भ्यालु टिपी तिमीले जति भ्यालु हेर्छौ त्यो भ्यालु राखिदियो भने xp भनेको चाहिँ के भयो त इट इज द भ्यालु अफ x व्हेन t इज इक्वल टु टिपी सो तिमीसँग टिपी आइसकेपछि तिमीले यो एक्सप्रेसनमा है यो x कै एक्सप्रेसनमा जहाँ t छ त्यहाँ टिपी को भ्यालु सब्स्टिट्युट गर कति आउँछ ल त्यो सिम्प्लिफाई क्याल्कुलेसन गरिसकेपछि मलाई भन म एन्सर डिस्प्ले गरिदिन्छु सर 16.47 हो ल पर्खै म देखाउँछु 16 point हैन 0.016 हुनुपर्ने के निकाल्यो 0.019 ए हो 0.0 पर्खै मैले यो करेक्सन गरिन तिम्रो अरुको हेर त अनि कति 0.178 हो एम्प्लिट्युड चाहिँ के यही ठिक छ तिम्रो अरुले पनि गरेर हेरेर भन है मलाई यो अघि उसकोसँग सर टी को भ्यालु त मेरो 0.937 आयो त सर मेरो पनि त्यति नै आछ 9371 0.9371 त्यही आछ सर मेरो पनि आउन त 0.937 आयो मैले काहीँ केही मिस्टेक गरेँ के फरक पर्यो त 5 kg 35,000 नै हो हैन सी को भ्यालु 200 नै हो नि त्यही युज गर्यो हैन v0 16 नै हो ल पर्ख है म पनि गरेर देखाउँछु है त तिमीलाई टी को भ्यालु त सर 0.019 आछ मेरो हो त्यही हो मैले भनेको अनि तिमीहरुको अरुको होइन 0.019 हजुर पर्ख एक सेकेन्ड म गर्दिन्छु गर्नुपर्ने हो सर रेडियनमा क्याल्कुलेट गर्नुपर्ने हो त्यो त हो सर उनीहरुले ओमेगा डी को भ्यालु रङ हाले जस्तो लाग्थ्यो मलाई ल पर्ख 1 मिनेट म गरेर देखाइदिन्छु एकचोटी
0.0163 नै आउँछ सर रेडियनमा राख्दाखेरि चाहिँ। र मैले डिग्रीमा क्याल्कुलेट गरेर होस् के सर? रेडियनमा राख्दाखेरि चाहिँ त्यही आउँछ 0.01653 हो त्यो रेडियनमै राख्नुपर्छ डिग्रीमा राख्ने होइन। डिग्री त तिमीलाई सजिलो हुने गरी पछि कन्भर्ट गर्ने हो। तिमीलाई डिग्रीमा एन्सर चाहियो भने तिमीले क्याल्कुलेट गरेर आउने भ्यालु सधैँ रेडियनबाटै हो। रेडियनमै हो त्यो आउने। लास्टमा एन्सरलाई रेडियनमा लाँदाखेरि नि हुन्छ होला नि सर हुन त। त्यही गरे हो मैले त्यही आयो के अरे तपाईँले भनेको एन्सर। लास्टमा त्यही 0.937 नै आएको थियो अनि त्यसलाई चाहिँ उता रेडियनमा लाँदाखेरि त्यो भ्यालु आछ। तिम्रो होइन त्यो त तिम्रो क्याल्कुलेटरको सेटिङ तिमीले डिग्रीमा गरेको छौ होला हैन? हो सर डिग्रीमा गरेको थिएँ अनि एन्सर सुरुमा 0.937 आयो अनि त्यो पछि तपाईँले भन्ने एन्सर चाहिँ रेडियनमा लाँदाखेरि चाहिँ त्यही आउँछ। हजुरले सेयर गर्नुभएको छैन स्क्रिन? होइन म यहाँ तिमीलाई अर्कै एउटा म नै गरेर देखाइदिन्छु भनेको। तिमीहरूको हुन्छ एक दुईजनाले मिलायो फेरि। एक्सटी कति आयो सर? रेडियनमा गरेपछि त हुँदो रहेछ 0.286। तिमीहरूले यो सिट एउटा नयाँ के सेयर भयो अहिले? कुन फाइल सेयर गरेँ मैले? पर्खै एकचोटि के भयो? तिमीले यो एउटा म्यापलको सिट भन्छ देख्यौ? अनटाइटल्ड 1 लेखेको फाइल? नो सर। ब्ल्याक स्क्रिन आइरहेछ आउँदै होला पर्ख। ल मैले तिमीहरूले उता फुलचोकको पनि क्लास जोइन गरिरहेको छौ। उनीहरूको पनि मैले यो लास्ट विक चाहिँ लिनै भ्याइन र त्यो पनि स्टप भयो। म्याटल्याब अलिअलि सिकाइदिएँ। मैले तिमीलाई अर्को सिकाइदिन्छु भनेको चाहिँ यो म्यापल हो है। यो यहाँबाट क्याल्कुलेसन गर्नलाई सजिलो हुन्छ। ल अब अहिलेको क्याल्कुलेसन तिमीहरूको कुन स्टेपमै केही फरक आएको भए म यहाँ तिमीलाई क्विकली देखाइदिइहाल्छु हेर है। यो धेरै टाइम लाग्दैन। तिमीले स्टेप वाइज नै चेक गर्न सक्छौ है त यो। अब ल यो तिमीलाई अब भ्यालु नै चाहिने भए तिमीलाई पनि पछि सिकाइदिउँला। अहिले चाहिँ यो इभ्यालुएट फङ्सन हो है। त्यो 10√70 दियो नि, त्यसलाई तिमीलाई न्युमेरिक भ्यालु रियल भ्यालु चाहियो भने 83। त्यसपछि तिमीलाई अर्को मैले सी क्याल्कुलेट गर्ने तरिका भनेको थिएँ है। 2 * m * ओमेगा n गरे पनि हुन्छ अनि 2 त्यो स्क्वायर रुट k * m गरे पनि हुन्छ। सी को भ्यालु यो भयो। सो त्यो भएपछि अब जेटा चाहियो तिमीलाई। सो जेटा ड्याम्पिङ रेसियो इज c/cc। तिमीले अघि भनेको यो भ्यालु आइहाल्यो है। सो अब त्यसपछि ओमेगा डी चाहियो। ओमेगा डी इज इक्वल टु ओमेगा n मल्टिप्लाइड बाई स्क्वायर रुट 1 माइनस जेटा स्क्वायर। अब त्यसपछि एक्स को एक्सप्रेसन एक्सपोनेन्शियल फङ्सनको लागि माइनस जेटा इन्टु ओमेगा n इन्टु टी। अब कम्प्लिट तिमीले त्यो माथि x0 0 गरेर त्यो फर्मुला कम्प्लिट राखे पनि हुन्छ। अब अहिले तिमीलाई क्विकली मैले देखाउनु खोजेको भएर अब यो म्यानुअल गर्दा यो टर्म आउँछ भन्ने मलाई थाहा भइसकेको भएर मैले यति मात्रै राखेँ है। अदरवाइज तिमीहरूले त्यो कम्प्लिट फर्मुला नै एकचोटि राख्यो भने अनि पछि तिमीले त्यहाँ इनिसियल कन्डिसन चेन्ज गरिदियो भने त्यसको अकर्डिङली यहाँ सबै चेन्ज भइहाल्छ। त्यसरी गर्नु पनि मिल्छ। अब अहिलेलाई चाहिँ तिमीलाई मैले क्विकली खालि एन्सर भेरिफाई गराउनु खोजेको भएर मैले म्यानुअलबाट आएकै जति राख्थेँ। सो अब यो एक्सलाई डिफ्रेन्सिएट गरेर जुन भेलोसिटी आउँछ मैले त्यसलाई एक्सडी भन्ने भेरिएबल बनाइदिएँ। सो डिफ्रेन्सिएट एक्स विथ रेस्पेक्ट टु टी। तिमीलाई यो म सिकाइदिन्छु यो पनि पछि है। अब अहिलेलाई तिमीलाई खालि एन्सर म्याच गराउनलाई मात्रै गरेको। सो यो भयो। अब टिपी भनेको चाहिँ के हो त भन्दाखेरि अहिले तिमीलाई जुन भनेको थिएँ dx/dt लाई तिमीले इक्वल टु 0 गर्ने भनेपछि यो एक्सडी भनेको एक्स को डेरिभेटिभ भन्न खोजेको
यो नै dx by dt भयो। तिमीले यसलाई इक्वल टु 0 गर्यो भने तिमीलाई चाहिने म्याक्सिमाइजेसनको इक्वेसन आउनु भएको भएर यसलाई सोल्भ xd भन्यो भने उसले t को भ्यालु दिइहाल्छ हेर। ओके यसले अलिकति टाइम लियो किन हो। सर टिपी भनेको चाहिँ जुन पोइन्टमा म्याक्सिमम भ्यालु हुन्छ पिक भ्यालुलाई x आउने इन्स्ट्यान्टलाई टिपी लेख्न खोजेको। ठिक छ? यो पनि फंक्सन नै हो होइन, तिमीले भेरिएबलको नेम जे दे पनि हुन्छ। लेफ्टतिर राखेको भेरिएबल नेम भन्छ, त्यसलाई जे दे पनि हुन्छ। ल हेर 0.01636। अब यहाँ प्रब्लम तिमीहरूको हेर, म यसरी गरेर एन्सर राखिदिन्छु। तिमीहरूको र मेरोमा प्रब्लम चाहिँ के भयो भने तिमीले अघि सुरुमा चाहिँ तिमीहरूको क्याल्कुलेटर त्यो डिग्रीमा सेट गरेको छौ तिमीले, अनि तिमीले tan इन्भर्स लिँदाखेरि उसले डिग्रीमा एन्सर दियो। सो त्यो भएको भएर त्यो होइन, यहाँ त्यही रेडियनमै तिमीले राखेको भए त्यो अनुसार अहिलेको मिलिहाल्थ्यो है। सो अब सक्छौ यहाँसम्म कि यहाँबाट देखाइदिउँ म तिमीहरूले चाहिँ के आउँछ त तिम्रोमा भन्दाखेरि tan 81.24 इज इक्वल टु उयो 16 डिभाइडेड बाई -3.9 आउँछ तिम्रोमा। सरी अर्को साइडमा लाँदा त्यो पनि प्लस भयो 16/3.9। सर यसमा स्टेप हेर्न मिल्छ कि मिल्दैन? यसमा यो क्याल्कुलेसनको स्टेप हेर्न मिल्छ कि मिल्दैन? यो डिफरेन्सिएट गरे नि यसको चाहिँ स्टेपहरु सबै हेर्न मिल्छ कि मिल्दैन? तिमीलाई स्टेप भने के थियो? तिम्रो क्वेशन बुझिन मैले। भन्न खोजेको यो भने होला सर डेरिभेटिभ गरेको। हजुर होइन, तिमीले प्रोडक्ट रुल अनुसार जे फर्मुला लगाएको छौ त्यो आयो कि आएन हेर्न खोजेको कि के? हैन, त्यो त भइसक्यो कि यहाँ तलको यो टिपी सल्भ एक्सटी लेखेको छ नि हो, यसको चाहिँ स्टेप बाइ स्टेप। म त्यो तिमीलाई हैन, त्यो चाहिँ यसले त्यसरी गर्दैन हैन। म त्यो गर्ने तिमीलाई यहाँ अहिलेलाई चाहिँ म्यानुअल गरेर देखाइदिन्छु। तिमीहरूले चाहिँ अहिले के गर्यौ त भन्दाखेरि tan इन्भर्स तिमीले यति त बुझ्छौ नि, यो इक्वेसनलाई तिमीले इक्वल टु 0 गर्ने अनि तिमीले cosले डिभाइड गर्यो भने tan को भ्यालु आउँछ भन्ने बुझ्छौ नि? सर हामीले के एक्जाममा यो जुन इक्वेसन लेख्नु भएको छ नि माथिको xd = 3.93 वाला हो, यसलाई डेरिभेटिभ गरेर अनि त्यसपछि त्यहाँबाट आएको इक्वेसन सिधै क्याल्कुलेटर युज गरेर सिधै भ्यालु राख्न पनि पाइन्छ होला नि एक्जाममा कि त्यो गर्नु पर्छ? पाइन्छ हैन? सर पाउँछौ। ल हेर है, मैले तिमीहरूले सोधेको भएर यो एक स्टेप चाहिँ मैले म्यानुअल गर्ने है। मलाई चाहिने यो कपी गरेँ मैले। यो कति मेरो कम्प्युटर अलि स्लो चाहिँ भयो, यहाँ धेरै फाइल खोलेको भएर हो कि। तिमीहरूले म्यानुअल गरेको भए पनि गर्ने यही हो कि होइन त? tan 81.24 इज इक्वल टु 16/39 यो गर्थ्यौ नि। मैले त्यही कुरा म्यानुअली नै यहाँ तिमीहरूलाई देखाउनलाई यसरी पनि गर्ने हेर। तिमीले अघि खोजेकोलाई यो स्टेपले हुन्छ, बुझ्छौ? तिमीले गर्दाखेरि के गर्थ्यौ भने tan 81.24038 इज इक्वल टु 16/3.93 गर्थ्यौ किन फर्स्टमा? बुझिन्छ यो स्टेटमेन्ट? बुझिन्छ सर। अब मैले यसलाई सोल्भ गरेँ भने यही माथिको आउँछ कि आउँदैन चेक गरे भइहाल्यो। सो TP1 इज इक्वल टु solve है, त्यही कुरा तिमीले भनेको भएर तिमीले म्यानुअली गर्दा यसरी गर्छौ भनेर मैले त्यो पनि देखाइदिएँ। ठिक छ? ठिक छ यहाँसम्म? ठीक छ सर। ठीक छ। अब नेक्स्ट काम तिमीलाई के भनेको थिएँ मैले, यो जुन टी को भ्यालु आउँछ तिमीसँग जुन यो x को एक्सप्रेसन छ त्यो x को एक्सप्रेसनमा जहाँ जहाँ टी आउँछ त्यहाँ तिमीले टिपी राख्यो भने पिक एम्प्लिट्युड आउँछ, म्याक्सिमम एम्प्लिट्युड आउँछ। सो त्यही भएर मैले एक्सपी मलाई चाहियो भने अब तिमीलाई अघि पनि भनिहालेँ, यो तिमीहरूलाई चाहिँ म अलि पछि सिकाइदिन्छु। अहिलेलाई चाहिँ जहाँ जहाँ टी आउँछ त्यहाँ टिपी राख्ने
इन एक्स भन्न खोजेको हेर यसको मिनिङ चाहिँ एक्स भन्ने फङ्सनमा जहाँ टी आउँछ त्यहाँ टिपी सब्स्टिट्युट गर भनेको। सो टिपीको भ्यालु तिमीसँग भइसकेपछि यो अब एक्सको एक्सप्रेसनमा लगेर तिमीले टीको ठाउँमा टिपी राख्छौ। सरी यो यहाँ बसेर ल अब तिमीलाई चाहिने एक्ज्याक्ट भ्यालु अझै यसले दिएन। अब माथि युज गरेको एउटा फङ्सन तिमीले सम्झ्यौ भने ल म्याच भयो तिमीहरूको। अब यो भ्यालु म्याच भयो तिमीहरूसँग? भयो सर। ल ल अब म फेरि त्यो पावर पोइन्टमै गएँ है। ल अब अर्को प्रब्लम तिमीलाई मैले त्यो लगारिथमिक डिक्रिमेन्टको युज के हो भनेको थिएँ। तिमीलाई याद छ भने यो प्र्याक्टिकली कुनै पनि अब भाइब्रेसन भइरहेको सिस्टममा तिमीले सेन्सर लगाएर भाइब्रेसनको डेटा लियो। अब भाइब्रेसनको डेटा चाहिँ युजली कि डिस्प्लेसमेन्ट कि एक्सलरेसनको फर्ममा हुन्छ। सो अब डिस्प्लेसमेन्टको फर्ममा तिमीले कुनै डेटा लियो भने अब यो रियली प्र्याक्टिकली आएको यो डिस्प्लेसमेन्टको डेटाको अब्जर्भेसनबाट तिमीले त्यो सिस्टमको स्टिफनेस र ड्याम्पिङ कन्स्ट्यान्ट डिटरमाइन गर्न सक्छौ है। सो अब यो प्रब्लममा चाहिँ तिमीलाई कुनै एउटा प्र्याक्टिकल एक्सपेरिमेन्टबाट आएको भाइब्रेसन रेस्पोन्स कर्भ दिइरहेछ। सो अब यो रेस्पोन्स कर्भ हेरेरै तिमीले यो ड्याम्प टु असिलेसन र त्यो पनि साइनुसोइडल असिलेसनको एम्प्लिट्युड घट्दै गएपछि तिमीले यो अन्डर ड्याम्प सिस्टम भनेर बुझ्न सकिहाल्छौ। सो अब यो अन्डर ड्याम्प सिस्टमको यो रेस्पोन्स डेटा लिएर तिमीले यो सिस्टमको स्टिफनेस कति हुन्छ, ड्याम्पिङ कन्स्ट्यान्ट कति हुन्छ त्यो क्यालकुलेसन गर्ने है। अब त्यसको लागि यहाँ दिएको एउटा पार्ट सिम्पल यति मात्रै छ, अरू सबै फिगरबाटै तिमीले इन्फर्मेसन लिने हो। सो फिगरबाट यो मेसिनको मास दिएको छ 250 kg। Mass of the machine is given as 250 kg। त्यसपछि अब यसमा तिमीले ड्याम्प टाइम पिरियड यो फिगरबाट हेर्यो भने कति छ यसको ड्याम्प असिलेसनको टाइम पिरियड? 1 सेकेन्ड छ सर। हेर है यो पिकबाट अब यहाँ पनि इनिसियल पिक नै छ भने अब यो स्टार्टिङमै चाहिँ नदेखेको भएर तिमीले यो र यो हेरे भइहाल्यो। सो यो पिकबाट साइडको अर्को पिक आउँदाखेरि 2 सेकेन्ड छ भने चाहिँ टाइम पिरियड 1 सेकेन्ड भयो। ड्याम्प नेचुरल फ्रिक्वेन्सी निकाल्न सक्छौ, द्याट इज 2 पाई बाई ओमेगा डी। अब थ्योरिटिकल यो बनाएको क्वेसन भयो। सो त्यो भएपछि चाहिँ यसमा चाहिँ यो x1 बाई x2 जति छ x2 बाई x3 त्यति नै हुन्छ। तिमीलाई अघि भर्खर भनेको याद छ भने xn डिभाइडेड बाई xn भन्दा नि ल कुनै इन्टरमिडिएट आई गरिदिए है। xi अनि i+1 तिमीले 2 सक्सेसिभ एम्प्लिट्युडको रेसियो लियो भने आजको सुरुमा गरेको न्युमेरिकलको तिमीले सम्झेको छौ भने e⁻∆ हुन्छ। सो थ्योरिटिकली चाहिँ यो x1 र x2 को रेसियो जति छ x2 र x3 को रेसियो पनि त्यही हो, x3 र x4 को रेसियो पनि त्यही हो। तर अब रियल सिस्टममा डेटा लिँदाखेरि कहिलेकाहीँ यो एक्ज्याक्टली ठ्याक्कै म्याच भएर आउँदैन है। सो अब तिमीले x1 बाई x2 लिँदा जति छ x2 बाई x3 पनि त्यति नै छ, x3 बाई x4 त्यति नै छ भनेपछि तिमीले एउटा साइकललाई मात्रै लिएर पनि लगारिथमिक डिक्रिमेन्ट क्यालकुलेट गर्न सक्छौ। अनि यो लगारिथमिक डिक्रिमेन्ट आएपछि जेटा आउँछ। अब जेटा आएपछि तिमीलाई यहाँ सोधेको अरू सबै क्यालकुलेसनहरू कम्प्लिट हुन्छ है। तर अब x1 बाई x2 र x2 बाई x3 को रेसियोमा स्लाइटली डिफ्रेन्ट छ भने अब प्र्याक्टिकली चाहिँ त्यो कहिलेकाहीँ डेटाहरू त्यस्तो आउन सक्छ। सो अब त्यस्तो भयो भने त्यो सिस्टमको ओभरअल इफेक्ट लिनको लागि चाहिँ तिमीले यहाँ जतिवटा साइकल कम्प्लिटली देखिन्छ त्यो सम्मकै एम्प्लिट्युडलाई कन्सिडर गरे हुन्छ है। जस्तो यो केसमा इनिसियल अब यो पिक 1 सेकेन्ड भनेपछि तिमीले यो बुझिहाल्छौ भनेपछि यहाँ आएको अर्को पिक हो पक्कै। सो त्यसले गर्दाखेरि यसको स्टार्टिङको एम्प्लिट्युडलाई मैले x1 भने x1 को भ्यालु चाहिँ 0.01 भयो यो ग्राफबाट हेरेको है। त्यस्तै गरी अब तिमीले x2 को भ्यालु हेर्यो भने यो 0.01
0.55 को अराउन्डमा छ। यो लाइन 0.005 भयो भने त्यो फेरि त्यो दुईटाको बिचमा भएपछि नियर अबाउट 0.005 हो। अब तिमीले अलि यसलाई इन्लार्ज गरेर स्केलमा मेजर गर्न पनि सक्छौ। त्यस्तै गरी x3 को भ्यालु हेर्यो भने यो 0.03 भन्दा अलिकति कम छ। त्यस्तै यो x4 भयो है, यो x5 भयो। सो अब यो x5 को भ्यालु तिमीले यहाँ यो 5 सम्म डिस्टिङ्क्टली देखेको भएर मैले यहाँसम्म लिन्दिन्छु है। यो किन गरेको भन्ने मिनिङ बुझ्यो है। प्र्याक्टिकल डेटामा चाहिँ जति धेरै साइकल तिमीले लियो त्यसले एभरेज इफेक्ट दिने भएपछि त्यो बेटर हुन्छ। अब थ्योरिटिकली बनायो भने चाहिँ x1/x2 लिँदा पनि केही फरक पर्दैन थियो। तर यो प्र्याक्टिकल रिडिङमा चाहिँ कहिलेकाहीँ एक्ज्याक्टली त्यो थ्योरीमा जे पढेको छ त्योसँग 100% म्याच भएन भने चाहिँ त्यो केसमा एभरेज इफेक्ट लिने भनेको चाहिँ यहाँ देखिने सबै भिजिबल साइकलहरूलाई कम्पेरिजन गर्ने। सो अब तिमीले यहाँ यो पोइन्टसम्मको एम्प्लिट्युड यहाँ हेऱ्यो भने यो 0.01 हो यो ग्रिड, त्योभन्दा अझै कम भएको भएर अब मैले अहिलेलाई यहाँ 0. टेन्टेटिभ यहाँ हेर है। अब यो मैले ठ्याक्कै लेखिदिएर अलिकति प्रब्लम चाहिँ भयो यहाँ। अब यो लेखेको हटायो भने फेरि तिमीले बुझ्दैनौ है। यो अहिलेलाई यो ग्रिड चाहिँ यहाँ बिचको ग्रिड चाहिँ यो 0.001 छ, त्योभन्दा स्लाइटली कम भएको भएर अब मैले 0.0 पर्छ है कति जति भने ल अहिलेलाई 8 लिएर गर्दै मैले। अब तिमीलाई यहाँ अहिले गर्नु मिलेन, तिमीलाई यो हार्ड कपी नै दिएको भए तिमीले स्केल राखेरै युनिटरी मेथड लगाएर यो ठ्याक्कै कति हो गर्न सकिहाल्थ्यौ होइन। अब अहिलेलाई चाहिँ मैले जस्ट एज्युम गर्दै यो हेर है, यो फर्स्ट x1 भयो, यो x2 भयो, यो x3, यो x4, यो x5। सो अब यो फर्स्ट एम्प्लिट्युडबाट फिफ्थ एम्प्लिट्युड आउनको लागि त्यहाँ तिमीले काउन्ट गर्यो भने स्योरली 4वटा साइकल चाहिन्छ। यहाँबाट यहाँसम्म एउटा साइकल, 2वटा साइकल, 3वटा साइकल, 4वटा साइकल। सो n को भ्यालु चाहिँ 4 हुन्छ। बुझ्यो है। यो केसमा यो x1 लिन चाहिँ केही प्रब्लम भएन। x5 मा चाहिँ अलिकति प्रब्लम भयो, ठ्याक्कै यहाँ दिएको ग्रिडसँग टच भएको छैन। सो त्यो भएपछि तिमीले हार्ड कपीमा तिमीसँग थियो भने चाहिँ तिमीले स्केल राखेर त्यो युनिटरी मेथडबाट यो पोइन्टको पिक पोइन्टको एम्प्लिट्युड निकाल्न सकिहाल्थ्यो है। सो अब अहिले चाहिँ मैले 0.08 होला भन्ने एज्युम्सनमा यो गरेँ। सो अब तिमीले के गर्ने भने 0.008 होला नि, 3टा 0 पछि 8 होला नि सर। 3टा 0 हो, सम्झायो तिमीले। 3टा 0 हो, 2टा 0 त यहाँ पहिल्यै छ होइन, त्यसपछि 3वटा 0 है, 0.0008। ल अब तिमीले त्यसपछि के गर्ने भने यो ओभरअल इफेक्ट आउनको लागि हामीले यहाँ देखिने सबैलाई लिएको। अब अघिको एउटा फर्मुला तिमीलाई अघि नोट गर भनेको लास्ट फर्मुला हो यो, 1/n ln x1 डिभाइडेड बाई xn+1 भन्ने फर्मुला छ। सो अब यसलाई तिमीले यो केसमा चाहिँ कसरी युज गर्नु पर्यो भने तिमीले 4वटा साइकललाई लिएको छौ, 1/n भनेको 1/4 ln x1 डिभाइडेड बाई x5, n को भ्यालु 4 भयो भने डेल्टा इज इक्वल टु यो भयो है। अब डेल्टा कति आउँछ क्याल्कुलेट गर। ल अब म तिमीहरूलाई यही पेजमा कम्प्लिट गर्नको लागि यो टेक्स्ट र यो फिगरलाई एकचोटि हटाइदिन्छु है। अब डेल्टा तिमीसँग आइसकेपछि अब नेक्स्ट स्टेप म यहाँ तिमीहरूलाई कन्फ्युजन नहोस् भनेर ठाउँ माथि खाली छ त्यो भएर माथि लेख्छु, कलर फरक युज गर्दै है। सो अब डेल्टा आइसकेपछि तिमीलाई अघि नोट गराएकै एउटा फर्मुला के छ भने डेल्टा इज इक्वल टु 2π जेटा डिभाइडेड बाई 1 - जेटा स्क्वायर। अब यो इक्वेसनको तिमीले स्क्वायर लिएर जेटा स्क्वायरको भ्यालु आउँछ अनि फेरि त्यसलाई तिमीले जेटाको लागि रिअरेन्ज गर्न सक्छौ। तिमीले यही इक्वेसनलाई जेटाको लागि रिअरेन्ज गर इन टर्म्स अफ डेल्टा। सो त्यो गरेपछि जेटाको भ्यालु आउँछ यो इक्वेसनबाट। बुझ्यो है। तिमीसँग डेल्टा यहाँ आइसकेको छ, डेल्टाको भ्यालु तिमीले यहाँ राख्यौ अनि स्क्वायर लिएर सोल्भ गर्यो भने जेटा स्क्वायर आउँछ, त्यसको फेरि स्क्वायर रुट लियो भने तिमीले जेटाको न्युमेरिक भ्यालु पाउँछ। अब जेटा तिमीलाई थाहा भइसकेपछि अघिको रिभर्स जानु पर्यो। तिमीसँग ओमेगा डी छ, ग्राफबाट तिमीले टाइमबाट ओमेगा निकाल्यौ। अब तिमीले ओमेगा डी क्याल्कुलेट गर्दिने। ओमेगा डी भनेको ओमेगा एन क्याल्कुलेट गर्नु पर्यो। तिमीले अघि लेखेको रिलेसन याद छ नि, ओमेगा डी भनेको ओमेगा एन टाइम्स 1/स्क्वायर रुट 1 - जेटा स्क्वायर गरेको थियो भने अब ओमेगा एन तिमीलाई चाहियो भने यहाँ बुझेन, म फेरि यो अर्को लाइन लेख्थेँ।
सो ओमेगा एन इज इक्वल टु ओमेगा डी डिवाइडेड बाई 1 माइनस जेटा स्क्वायर। तिमीले ओमेगा डी यहाँ क्यालकुलेट गरिसकेको छौ। जेटाको भ्यालु तिम्रो यो स्टेपमा कम्प्लिट भयो भने चाहिँ तिमीलाई नेचुरल फ्रिक्वेन्सी थाहा भयो। अब नेचुरल फ्रिक्वेन्सी थाहा भएपछि स्टिफनेस अफ द आइसोलेटर भनेको सिम्पली मास मल्टिप्लाइड बाई ओमेगा एन स्क्वायर। ओमेगा एन स्क्वायर इज इक्वल टु के बाई एम हुन्थ्यो। अब तिमीलाई चाहिँ के चाहिएको भएर के इज इक्वल टु एम इन्टु ओमेगा एन स्क्वायर गरेर अब सी तिमीलाई चाहियो। सो सी को लागि तिमीलाई चाहिने जेटा थाहा छ भनेपछि सी भनेको के हो त? सी इज इक्वल टु जेटा टाइम्स सीसी। अब सीसी को लागि तिमीसँग एम पनि छ ओमेगा एन पनि छ भने यहीकै फर्मुला याद छ नि, सीसी इज इक्वल टु 2m ओमेगा एन लेखिदिएको थियो नि। अब यो जेटा पनि यहाँ एउटा एड भएपछि त्यसको फर्मुला चाहिँ 2 जेटा एम ओमेगा एन। ल अब यो क्यालकुलेट गर अनि म तिमीलाई एन्सर डिस्प्ले गराइदिन्छु। सर जिटाको भ्यालु कति आउँछ? अब यो मैले त्यो 0.0008 तिमीलाई लिन लगाएँ। मैले त्यो ठ्याक्कै स्केलले राखेर गरेँ। 0.0099 0.008 आछ है। होइन यो के र सी को भ्यालु चाहिँ मैले यहाँ डिस्प्ले गर्दै हेर। अब 0.099 अब यहाँ होइन सुन, यहाँ तिमीहरूको एउटा मैले गरेको भन्दा प्रब्लम चाहिँ मैले त्यो स्केलले नापेरै गरेको थिएँ पहिला गर्दा। मैले अहिले बिर्सेँ, म हेरिदिउँला अहिले तिमीहरूलाई चाहिँ त्यो मेरोबाट तिमीहरूको एन्सर फरक आयो भने चाहिँ मैले लिएको त्यो जुन x5 को भ्यालु छ नि त्यो मैले अब 0.0081 82 83 कति लिएको छु मलाई अहिले ठ्याक्कै याद भएन। मैले त्यो पुरानो फाइल हेरेँ भने त भेटाउँछु म, तर त्यो मैले ठ्याक्कै मेजर गरेरै गरेको थिएँ। त्यो भएको भएर तिमीहरूकोसँग अलिकति फरक चाहिँ आउला है। त्यो फरक आयो भने तिमीहरूले त्यो फेरि मिलेन भनेर नबस्नु। यसको क्लोज आयो भने त्यो x5 को तिमीले कति एक्युरेट राखेको छौ त्यही अनुसार अलिकति चेन्ज चाहिँ आउँछ यहाँ। मैले भन्नु खोजेको कुरा बुझ्यौ नि तिमीहरूले? त्यो x5 चाहिँ तिमीले त्यो पेपरमा भएको भए स्केलले मेजर गरेर गर्नुपर्ने भएको भएर यो मैले दिएको एन्सरमा अलिकति चेन्ज चाहिँ होला भन्नु खोजेको है। तिमीले हेर के र सी कति आयो तिमीहरूको। अब यो सबैले 0.008 लिँदाखेरि तिमीहरूको म्याच भयो भने भइहाल्यो। सर जिटा निक्ले पछाडि के गर्नु भन्नुभयो? तिमी जेटा आइसकेपछि यो स्टेपसम्म पुग्यो भने अब ओमेगा एन क्यालकुलेट गर, त्यसपछि के, त्यसपछि सी। तिमीलाई फाइनल एन्सर चाहिँ के र सी को लागि त्यो अघि मैले डिस्प्ले गरेको। ओमेगा एन त सर अघिको त्यो टाइम पिरियडबाट आइहाल्यो हैन सिधै? त्यो ड्याम्प्ड ओसिलेसन हो, ओमेगा डी हो त्यो। ओमेगा डी र ओमेगा एन फरक हुन्छ अन्डर ड्याम्पमा। हजुर सर। त्यो भएको भएर स्टिफनेसको लागि तिमीलाई ओमेगा एन नै चाहिन्छ। सर ओमेगा डी कसरी निकाल्न भन्नुभयो? ओमेगा डी तिमीले अघि त्यो ग्राफमा हेरेर फर्स्ट टाइम पिरियड नोट गरेको क्या। दुईटा पिक बीचको ग्याप 1 सेकेन्ड छ। यो दुईटा पिक, कुनै दुईटा पिक तिमीले हेऱ्यौ भने यो फर्स्ट पिकदेखि सेम साइडमा भएको अर्को पिकको ग्याप तिमीले हेऱ्यौ भने टाइमको स्केलमा यो ग्याप चाहिँ 1 सेकेन्ड छ। सो द्याट मिन्स ड्याम्प असिलेसनको टाइम पिरियड 1 सेकेन्ड भयो। अनि त्यहाँबाट ए मैले यहाँ मिस्टेक गरेको रहेछु, तिमीले अहिले मलाई भनेनौ हेर त, मैले यहाँ ओमेगा डी इज इक्वल टु 2 पाई बाई ओमेगा डी नै लेख्दैछु। यो लेख्नु खोजेको ओमेगा डी भनेको 2 पाई बाई टाइम पिरियड टिडी, टिडी 1 सेकेन्ड, त्यहाँबाट ओमेगा डी आउँछ। त्यसपछि यो स्टेपहरू तिमीले बुझेको छौ होला भनेर मैले अलिक कन्सन्ट्रेट गर्दै। प्रब्लम छ भने भन, म त्यो स्टेप फेरि लेख्ने होला। बुझेँ सर। ल ठिक छ, गर त्यसो भए। अनि तिमीहरू 2-3 जनाको कम्पेयर गर है, एन्सर एउटै आयो भने भइहाल्यो। यो मैले गरेको भन्दा स्लाइटली चेन्ज हुन पनि सक्छ भन्न खोजेको।
तिमीहरूलाई यो स्लाइड नदेखाए पनि हुन्छ, त्यो हो भने म एकचोटि ब्याकग्राउन्डमा मैले कति राखेर गरेको रहेछु हेरिहाल्छु। तिमीले यो स्टेपहरू नोट गर्यौ, एकछिन यो स्लाइड नदेखाए पनि हुन्छ। तपाईकै डाटा अनुसार सर 9966.6 पो आयो सर मेरो। सर मेरो चाहिँ 9957 आयो सर। अनि कसरी दुईजनाको फरक आयो त्यो? ए तिमीले अब यो टाइम पिरियड ओमेगा डी देखि नै डेसिमलमा कतिसम्म ल्याऊ त्यसले फरक पार्यो। अब त्यो त फेरि ठ्याक्कै 9870 सर के को भ्यालु 99 कति 9870 9870 भनेपछि अलि धेरै भयो। 9966.6 पो आछ मेरो त के को भ्यालु। ल ठिक छ, तिमीले त्यो 6.31 पो मेरो। अनि तिम्रो जिटाको कति आको हो? 0.099 0.099 आयो मेरो पनि। ल तिमीले प्रोसेस बुझिहाल्यौ, त्यसले केही गर्दैन। अब तिमीलाई ठ्याक्कै यो 9960 चाहिँ कति राख्दा आएको चाहिने भए म एकछिनमा त्यो हेरेर तिमीलाई भनिदिउँला है। प्रोसेस बुझिहाल्यौ? त्यो तिमीहरूको जस्तो तिमीहरूको कसले अहिले मलाई 9957 कसैले 9967 भन्यो, त्यसले केही फरक पर्दैन है यस्तो टाइपको प्रब्लममा। कि ठ्याक्कै x5 यति हो भनेर तिमीलाई दियो भने चाहिँ तिम्रो एन्सर ठ्याक्कै एउटै आउनु पर्यो। नत्र अब त्यो स्केलले मेजर गर्दा तिमीले यहाँ 0.0075 0.009 राख्दियो भने पनि एन्सर चेन्ज आउँछ। त्यो प्रोसेस मिलेपछि यस्तो टाइपको केसमा केही हुँदैन है। ल यो ड्याम्प सिस्टमको लागि मैले राखेको एक्जाम्पलहरू यति हो। अब यो हेरेर तिमीले अर्को ट्युटोरियल म आजै अपलोड गरिदिन्छु, त्यो गर्न सक्छौ। त्यो गरेर अब अस्तिको जस्तो नेग्लिजेन्स नगर। अस्ति मैले एक दुईजनालाई त तिमीलाई छुट्टा इन्डिभिजुअललाई सम्झाएँ पनि त्यो नगर, टाइममा सबमिट गर। प्रब्लम छ भने बरु सोध्ने, सिक्न खोज्ने, सारेर काम चलाउ काम नगर, आफूले बुझेर गर है। ल अब आज अलिकति टाइम बाँकी नै छ। म त्यो भएको भएर तिमीहरूलाई फर्स्ट भाइब्रेसन छ। अब नेक्स्ट तिमीलाई याद छ भने यो भाइब्रेसनको स्टेप वाइज पढ्ने भनेको पहिले सिंगल डिग्री, त्यसपछि 2 डिग्री, अनि मल्टी डिग्री, अनि त्यसपछि कन्टिन्युअस सिस्टम आउँछ। अब अहिले सिंगल डिग्रीकैमा पनि स्टेप वाइज चाहिँ हामीले के हेऱ्यौँ भने फर्स्टमा अनड्याम्प्ड रेस्पोन्स हेऱ्यौँ, त्यसपछि अहिले कम्प्लिट हामीले गरेको ड्याम्प्ड रेस्पोन्स। अब चाहिँ फोर्स रेस्पोन्स, कुनै सिस्टममा एक्सटर्नल फोर्स पनि अप्लाई भइरहेको छ भने त्यसले रेस्पोन्स कस्तो हुन्छ त्यो हेर्छौँ है। त्यो फोर्स रेस्पोन्समा जानुभन्दा पहिले तिमीलाई म एक दुईवटा डिफरेन्सियल इक्वेसन दिन्छु, तिमीले क्विकली त्यो कतिको सोल्भ गर्न सक्छौ त्यो हेरौँ है। तिमीलाई एकछिनमा म एउटा म्याथको एउटा प्रब्लम सेयर गर्छु, तिमीले एकचोटि त्यो म्याथको पार्ट हेर, अनि त्यसपछि म भाइब्रेसनको स्लाइड देखाएर तिमीलाई एक्सप्लेन गर्छु है। ल तिमीले यो पीडीएफ फाइल देख्यौ? यस सर। यस सर। यो इक्वेसन सार त तिमीहरू यो y डबल ड्याशलाई y डबल डट लेख है। तिमीले यति बुझ्छौ नि म्याथमेटिक्समा चाहिँ y फंक्शन अफ x लेखेको भएर त्यसको डेरिभेटिभलाई y ड्याश अनि सेकेन्ड डेरिभेटिभलाई y डबल ड्याश लेख्ने। अब अहिले भाइब्रेसनमा आउने सबै इक्वेसनमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल टाइम हुन्छ।
त्यही भएर टाइमको रेस्पेक्टमा गरेको डिफरेन्सिएसनलाई चाहिँ डट लेख्ने। सो त्यो भएको भएर यो इक्वेसनमा इभन त्यो y पनि चेन्ज गरेर तिमीले यसलाई यस्तो बनाऊ है, x डबल डट माइनस 2x डट माइनस 3, यहाँ अझै y छुटेको रहेछ 3x, नोट गर है त्यो x डबल डट माइनस 2। भन सर यो अस्ति गराउनु भइसक्यो सर हजुरले। ए यो गराइसकेको हो हजुर यो सरी हो मैले सम्झेँ सरी ल मैले क्लोज गर्ने हो। ए ठिक छ, त्यसो भए म भाइब्रेसनकै स्लाइड सेयर गर्छु। म नै कन्फ्युज भएछु है, बिचमा ग्याप भएपछि म पनि यो फ्लोबाट बाहिर हटेको जस्तो कहाँ पुगेको के पुगेको अलिअलि कन्फ्युजन हुन थाल्यो। ल त्यसो भए यो स्लाइड देख्यौ अब? यस सर। ल अब यो ड्याम्प भन्दा यो फोर्स भाइब्रेसनको कन्टेन्ट चाहिँ अलिकति लेन्दी नै छ हैन? के भन्यो फेरि? ब्ल्याक स्क्रिन सर फेरि आयो अहिले। ल त्यो टाइम ल्याग भएको होला आउँछ। ल अब अघि तिमीलाई मैले स्टेप वाइज पढ्दै गएको भनेर भनिहालेँ हैन? सुरुमा अनड्याम्प्ड हेऱ्यौँ, त्यसपछि ड्याम्पिङ सिद्धियो, अब फोर्स रेस्पोन्स। र अब युजुअली मेकानिकल सिस्टममा चाहिँ युजुअली रोटेटिङ मेसिनहरूमा भाइब्रेसन आउने भएपछि त्यो रोटेटिङ मेसिनहरूमा आउने भाइब्रेसनको नेचर चाहिँ युजुअली हार्मोनिक नेचरको हुन्छ है। सो त्यो हार्मोनिक भनेको चाहिँ तिमीले साइन अर कोसाइन फङ्सनबाट त्यो फोर्सको भेरिएसनलाई एक्सप्लेन गर्न सक्छौ है। सो अब फोर्स जुन टाइमसँग डिपेन्डेन्ट फोर्स छ त्यो चाहिँ साइन अर कोसाइन फङ्सनबाट तिमीले डिफाइन गर्न सक्छौ भने त्यस्तो टाइपको फोर्सलाई हार्मोनिक फोर्स भन्ने, अनि त्यो हार्मोनिक फोर्सले गर्दा आउने रेस्पोन्सलाई फोर्स्ड हार्मोनिक रेस्पोन्स भन्ने। र अब यसको कन्टेन्ट चाहिँ अलिकति अलिक छ धेरै अरूभन्दा। सो फर्स्टमा चाहिँ आफ्टर दिस सेसन यु विल बी एबल टु डिटरमाइन फोर्स रेस्पोन्स अफ ए सिङ्गल डिग्री अफ फ्रिडम सिस्टम। यसमा तिमीले फर्स्टमा चाहिँ त्यसरी हार्मोनिक फोर्स सिस्टमलाई अप्लाई गरेको छ भने त्यसको रेस्पोन्स के आउँछ हेर्न सक्छौ। त्यसपछि त्यो रेस्पोन्सको तिमीले प्लट कसरी स्केच गर्ने, त्यसको मिनिङ के हो, त्यसको फिजिकल मिनिङहरू त्यो पार्ट हामी एक्सप्लेन गर्छौँ। र अब त्यस्तै गरी यो डिफ्रेन्ट फोर्सहरू इन्भल्भ हुन्छ, स्प्रिङ फोर्स, ड्याम्पिङ फोर्स, इनर्सिया फोर्सको हामी कुरा गर्छौँ। सो तिनीहरूको फेज रिलेसनसिप कस्तो हुन्छ त्यो पनि फेजर डायग्रामको सेन्समा रेस्पेक्टमा हामीले एक्सप्लेन गर्छौँ है। सो त्यस्तै गरी अब तिमीले जुन पहिलेदेखि पढेको सिम्पल प्रिन्सिपल यो म्याथमेटिक्स नभए पनि के पढेको छौ भने कुनै पनि सिस्टमको फ्रिक्वेन्सी नेचुरल फ्रिक्वेन्सीको क्लोज भयो भने रेजोनेन्स हुन्छ। सो रेजोनेन्स भयो भने एम्प्लिट्युड भेरी हाई हुन्छ। तिमीले इभन फिजिक्समै पनि त्यो एलआरसी सर्किटहरूमा पनि त्यो पढेको छौ। सो अब यसमा पनि गिभन सिस्टमको एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छ र अब त्यो सिस्टमको जुन फोर्सिङ फङ्सन छ त्यसको फ्रिक्वेन्सी त्यो सिस्टमको नेचुरल फ्रिक्वेन्सीको क्लोज भयो भने भाइब्रेसन एम्प्लिट्युड म्याक्सिमम हुन्छ। सो त्यो म्याक्सिमम एम्प्लिट्युड कसरी डिटरमाइन गर्ने त्यो हामी निकाल्छौँ है। कुन फ्रिक्वेन्सीमा म्याक्सिमम एम्प्लिट्युड आउँछ र त्यो म्याक्सिमम एम्प्लिट्युडको भ्यालु कति हो, सो त्यो पनि हामी डेरिभेसन गर्छौँ है यो सेसनमा। अब तिमीहरूलाई यो फ्री बडी डायग्राम ड्र गरेर इक्वेसन अफ मोसन लेख्ने तरिका तिमीहरूलाई मैले पहिल्यै सिकाइसकेको भएर अब यहाँ डाइरेक्ट गऱ्यो भने पनि बुझिहाल्छौ होला। मैले डाइरेक्ट लेखिदिएको छु, अरू तिमीहरूलाई प्रब्लम हुने भए म यहाँ एक स्टेप गरिदिन्छु हेर है। सो यो सिस्टमलाई अब यहाँ डिफ्रेन्स चाहिँ के हो भने पहिला तिमीले फ्री भाइब्रेसनमा चाहिँ यसलाई सर्टेन इनिसियल कन्डिसन दिएर तिमीले छोडिदियो भने यो भाइब्रेसन हुन्छ भनेर हामीले पढेको थियौँ भने अब चाहिँ सर्टेन टाइम डिपेन्डेन्ट फोर्स यसमा कन्टिन्युसली लागिरहेछ। सो अब यो फोर्स जुन वेमा भेरिएसन हुन्छ त्यो अनुसार यसको भाइब्रेसन रेस्पोन्स पनि भेरिएसन हुन्छ है। सो अब यस्तो टाइपको फोर्सिङ फङ्सनले गर्दाखेरि यो सिस्टममा भाइब्रेसन भइरहेछ भने मुभिङ सिस्टम अर भाइब्रेटिङ सिस्टमले क्यारी गर्ने एनर्जीलाई एनर्सिया फोर्स भन्ने यो एमएक्स डबल डट भयो। अब यसमा
एफटी पनि लागेको छ प्लस अब यो दुईटा डाउनवर्ड डिरेक्सनको फोर्सलाई ब्यालेन्स गर्ने फोर्स तिमीले हेर्यो भने एउटा चाहिँ स्प्रिङ फोर्स, अब तिमीले त्यो स्ट्याटिक डिस्प्लेसमेन्ट पनि राखेको छौ भने यहाँ वेट पनि देखाउनु पर्छ। त्यो स्ट्याटिक डिस्प्लेसमेन्ट नराखेको भएर त्यो के इन्टु डेल्टा र वेटको पार्ट ब्यालेन्स हुने भएको भएर मैले डाउनवर्डमा वेट पनि देखाइन, माथिको यो एक्ससँगै आउने स्ट्याटिक डिस्प्लेसमेन्ट पनि देखाइन है। सो अब तिमीले स्ट्याटिक डिस्प्लेसमेन्ट पछिको फर्दर मोसनको लागि फ्री बडी डायग्राम भनेर यति मात्रै ड्र गर्न सक्छौ। सो अब यसको सिम्पल समेसन एफ इज इक्वल टु मास इन्टु एक्सेलरेसन एमएक्स डबल डट लेख्ने। अब अहिले मैले इनर्शिया फोर्स डाउनवर्ड डिरेक्सनमा देखाएपछि जुन जुन फोर्स डाउनवर्डमा लागेको छ त्यो चाहिँ पोजिटिभ, अरू चाहिँ नेगेटिभ। जस्तो यो एफटी चाहिँ पोजिटिभ भयो, स्प्रिङ फोर्स नेगेटिभ, ड्याम्पिङ फोर्स नेगेटिभ इज इक्वल टु एमएक्स डबल डट। अब मैले यो फोर्सिङ फङ्सनलाई चाहिँ एउटा साइडमा अरू रिमेनिङ सबैलाई एउटा साइडमा राख्थेँ भने एमएक्स डबल डट प्लस सीएक्स डट प्लस केएक्स इज इक्वल टु एफटी। सो फोर्स्ड सिंगल डिग्री अफ फ्रीडम सिस्टमको इक्वेसन अफ मोसन चाहिँ यो भयो। एमएक्स सरी ल अब यहाँ काटियो है, सीएक्स डट प्लस केएक्स इज इक्वल टु एफटी। ल अब यसपछिको पार्ट चाहिँ यहाँ स्लाइडमै छ, म त्यसमा जान्छु। यो मैले लेखेको हटाइदिए हुन्छ? यस सर। हुन्छ सर। ल अब यो इक्वेसन अफ मोसन तिमीलाई कसरी आएको छ मैले देखाइहालेँ र अब यहाँ यो माथि डिफाइन गरेको बुझ्छौ भने अहिलेको केसमा चाहिँ जुन सिस्टममा अप्लाई गरेको एक्सटर्नल फोर्स छ त्यो चाहिँ हार्मोनिक फङ्सन अफ फोर्स छ। द्याट्स वाइ एफटी इज एफ नट साइन ओमेगा टी। सो अब यसलाई यो एफ नट भनेको चाहिँ फोर्सिङ फङ्सनको एम्प्लिट्युड, यो ओमेगा भनेको फोर्सिङ फङ्सनको फ्रिक्वेन्सी। अब यसमा कन्फ्युजन नहुने चाहिँ अब हामी सिस्टमको के र एमबाट जुन फ्रिक्वेन्सी निकाल्छौँ त्यो चाहिँ सिस्टमको नेचुरल फ्रिक्वेन्सी ओमेगा एन भयो। सो यहाँ आएको जुन यो ओमेगा छ यो चाहिँ एक्साइटेसनको फ्रिक्वेन्सी, यो चाहिँ एक्सटर्नल फोर्सको फ्रिक्वेन्सी, यो बुझ्नु पर्यो है। ओमेगा एन चाहिँ सिस्टम प्यारामिटरमा डिपेन्डेन्ट हुन्छ, के र एमले डिफाइन हुने पार्ट यो भयो भने यो ओमेगा भनेको चाहिँ एक्सटर्नल टु द सिस्टम, यो सिस्टममा अप्लाई गरेको एक्सटर्नल फोर्सको फ्रिक्वेन्सीलाई चाहिँ ओमेगा भनेको। सो त्यो दुईटा टर्म डिफ्रेन्ट हो भनेर बुझ्नु पर्यो है। ल अब तिमीहरूलाई ब्याक टु म्याथमेटिक्स एकचोटि हेऱ्यौ भने मैले अघि झुकेर तिमीलाई अघिल्लो पार्टकै इक्वेसनहरू देखाएँ। सो अब लास्ट टाइम तिमीलाई देखाएको त्यो इक्वेसनहरू भनेको चाहिँ त्यसको राइट साइडमा 0 थियो। सो त्यो राइट साइडमा 0 भएको इक्वेसनहरूलाई म्याथमेटिक्सको टर्ममा चाहिँ होमोजिनियस इक्वेसन भन्छ। अब यो केसमा तिमीले हेऱ्यौ भने राइट साइडमा सर्टेन फङ्सन छ, फङ्सन अफ टाइम नै हुनुपर्छ है। त्यो इन्डिपेन्डेन्ट भेरिएबल टाइम भएको इक्वेसनमा टाइम डिपेन्डेन्ट फङ्सन छ। सो यो राइट साइडमा सर्टेन फङ्सन आयो भने त्यो इक्वेसनको टाइप के हो त? अब तिमीलाई पढेको छौ नि डिफरेन्सियल इक्वेसनको राइट साइडमा सर्टेन फङ्सन आयो भने त्यसलाई के भन्ने? इनहोमोजिनियस, नन होमोजिनियस। सरी नन 0 भयो भने होमोजिनियस, अदरवाइज यो चाहिँ अब नन होमोजिनियस इक्वेसन भयो है। त्यही लेखेको छु हेर है, इट इज ए नन होमोजिनियस सेकेन्ड अर्डर लिनियर अर्डिनरी डिफरेन्सियल इक्वेसन विथ कन्स्ट्यान्ट कोएफिसिएन्ट। यो एमसीके चाहिँ कन्स्ट्यान्ट हुन्छ। सो it is non-homogeneous linear differential equation with constant coefficient। र अब यो नन होमोजिनियस इक्वेसन आइसकेपछि तिमीलाई म्याथमेटिक्समा सोल्भ गरेको याद छ? यसको सोलुसनको दुईटा पार्ट हुन्छ, एउटा कम्प्लिमेन्ट्री पार्ट, अर्को पर्टिकुलर पार्ट। पर्टिकुलर कम्प्लिमेन्ट्री पार्ट भनेको चाहिँ कसरी गर्छौ? क्यारेक्टरिस्टिक इक्वेसन कम्प्लिमेन्ट्री पार्ट गर्नलाई फेरि यसैको होमोजिनियस पार्टलाई सोल्भ गर्छौ तिमीले हैन, यहाँ 0 राखेर। याद छ हैन? छ सर। हो, त्यो भनेको क्यारेक्टरिस्टिक इक्वेसनबाट तिमीले गर्ने भनेको यो राइट साइड 0 भएको केसमा आयो। सो होमोजिनियस ए इक्वेसनको करस्पोन्डिङ होमोजिनियस फर्मको सोलुसन तिमीले लियो भने त्यसलाई कम्प्लिमेन्ट्री पार्ट भन्ने। अब अहिले हाम्रो डिपेन्डेन्ट भेरिएबल एक्स भएको भएर
कम्प्लिमेन्ट्री पार्टलाई एक्ससी लेख्ने। अब अर्को पार्ट चाहिँ पर्टिकुलर इन्टिग्रल अर पर्टिकुलर सोल्युसन भन्छौँ हामी, त्यो चाहिँ एक्ससी भयो। देन टोटल जेनरल सोल्युसन अफ द सिस्टम भनेको यो दुईवटाको समेसन हुन्छ है। तिमीले म्याथमेटिक्समा पढेको एकचोटि रिकल गराइदिएँ, कम्प्लिमेन्ट्री सोल्युसन एन्ड पर्टिकुलर सोल्युसन। सो त्यहीबाट टोटल सोल्युसन अफ द सिस्टम भनेको चाहिँ कम्प्लिमेन्ट्री सोल्युसन प्लस पर्टिकुलर सोल्युसन। ठिक छ, यहाँसम्म अगाडि गए हुन्छ? हुन्छ सर। ल अब यहाँ तिमीलाई त्यसैको डिस्क्रिप्सन लेखिदिएको छु हेर। अब अघि पनि तिमीलाई मैले भनिहालेँ, यहीँबाट बुझ्नु सजिलो हुन्छ होला। सो यो 6.85 मा कम्प्लिमेन्ट्री सोल्युसन भनेको तिमीले यो राइट साइडलाई 0 बनाउने हो। सो राइट साइड 0 बनायो भने तिमीले योभन्दा अगाडिको क्लासमा जुन ड्याम्पिङ प्रेजेन्ट भएको ड्याम्प सिस्टमको लागि जुन इक्वेसन अफ मोसन लेखेको थियो त्यही हुन्छ। भनेपछि यो कम्प्लिमेन्ट्री सोल्युसन भनेकै तिमीले लास्ट क्लासमा जुन जेनरल सोल्युसन डिराइभ गर्यो फ्री रेस्पोन्सको लागि त्यो भनेकै एक्ससी भयो। र अब मेजोरिटी अफ द सिस्टम हामीले पछि जुन भेहिकलहरूको कुरा गर्छौँ, भेहिकलको सस्पेन्सन सिस्टम भयो। अब यहाँ पछि हामी यही सिमिलर कन्टेन्ट अर्को एउटा भाइब्रेसन आइसोलेटर भनेर पढ्छौँ। त्यो सबै डिजाइन युजली अन्डर ड्याम्प कन्डिसनको लागि हुन्छ है। सो त्यो भएको भएर अब तिमीले लास्ट क्लासमा चाहिँ 3वटा टाइपको ड्याम्पिङ पढे पनि अब यो केसमा चाहिँ यहाँ आएको जुन सीको भ्यालु छ यसले चाहिँ सिस्टमलाई अन्डर ड्याम्प कन्डिसनमा राख्छ भनेर एज्युम गर्ने। सो अब तिमीलाई अन्डर ड्याम्प सिस्टमको फ्री रेस्पोन्सको इक्वेसन भनेकै यो केसको, अब मैले अन्डर ड्याम्प हो भनेर एज्युम गरेँ भने अन्डर ड्याम्प सिस्टमको जुन यो राइट साइड 0 हुनु भनेकै अन्डर ड्याम्प सिस्टमको फ्री रेस्पोन्सको एन्सर हो। सो त्यो भएपछि जुन तिमीले लास्ट टाइम डिराइभ गरेको छौ त्यो पार्टले नै एक्ससी डिफाइन गर्न मिल्छ भनेको है। तिमीले आज मात्रै पनि अघि न्युमेरिकलमा युज गर्यो ई माइनस जेटा ओमेगा एनटी टाइम्स A1। यही चाहिँ तिमीले साइन र कोसाइनको टर्ममा राखेको थियो, त्यो दुवैलाई तिमीले एम्प्लिट्युड र फेज युज गरेर यसरी यो साइन कम्पोनेन्टमा मात्रै पनि एक्सप्रेस गर्न सक्छौ है। सो त्यो भएपछि एक्ससी भनेको चाहिँ फोर्स अप्लाई नगर्दाको, सो फोर्स अप्लाई नगर्दा भनेकै फ्री रेस्पोन्स भयो। सो यो चाहिँ अन्डर ड्याम्प सिस्टमको फ्री रेस्पोन्सको इक्वेसन युज गरेको। ठिक छ यो पार्ट? यस सर। यस सर। ल अब त्यसपछि जुन फोर्सिङ फङ्सन छ त्यसको अकर्डिङली आउने रेस्पोन्सलाई चाहिँ हामीले पर्टिकुलर सोल्युसन भन्ने। त्यसले कुनै डिफरेन्सियल इक्वेसन दियो भने अपरेटर युज गरेको छ होला सायद तिमीहरूले, पर्टिकुलर इन्टिग्रल निकाल्न आउँछ नि हैन? मैले भनेको बुझ्यौ नि? जस्तो तिमीलाई कुनै एउटा इक्वेसन दियो x डबल डट प्लस 2x डट सरी प्लस x मात्रै गरे है, प्लस x डट प्लस 2x इज इक्वल टु e टु दी पावर, फर एक्जाम्पल मैले दिएको है अहिले, e टु दी पावर माइनस 3t दियो भने xp कसरी निकाल्ने तिमीहरूलाई याद छ? पार्टिकुलर इन्टिग्रल भनेको चाहिँ x अनि त्यही ex डिभाइड बाइ फङ्सन फर्स्ट डेरिभेटिभको भ्यालु। त्यो तिमीले जेल अपरेटर डी क्यापिटल डी राखेर गर्छौ नि हैन? तिमीलाई आउँछ नि। अब यो e माइनस 3t को सट्टा मैले साइन को पावर माइनस 3t हैन, तिमीले अहिले मलाई डाइरेक्ट प्लस 2t प्लस 2 गरेर गर्ने हैन? हो होइन, अहिले मैले तिमीलाई खालि रिकल मात्रै गराउन खोजेको, अहिले पुरै गरेर हेर्नु पर्यो। त्यस्तै अब साइन 2t भयो भने के गर्ने तिमीलाई याद छ? x डबल डट प्लस x डट प्लस 2x इज इक्वल टु साइन 2t भयो भने xp निकाल्न सक्छौ नि? तिमीलाई याद छ कि छैन म्याथमेटिक्समा पढेको? प्लस बी कस 3t गराएर त्यसलाई डेरिभेटिभ गराएर b को निकालेर गर्न नि मिल्छ हैन सर? मिल्छ हो। इन्जिनियरिङमा चाहिँ युजुअली त्यस्तो मेथड युज हुन्छ। तिमीले अब म्याथमेटिक्समा चाहिँ त्यो डाइरेक्ट तिमीलाई अचेल सरहरूले त्यो डी अपरेटर सिकाउनु हुन्छ नि धेरै हैन? हजुर सर। ल त्यो ठिक छ, तिमीलाई जुन वेबाट आउँछ त्यो हेर। मलाई अहिले तिमीहरूको साथी जसले भन्यो यसको सट्टा मैले यहाँ a sin 2t अनि प्लस b cos 2t
एन्सर हो भनेर एज्युम गर्छु मैले पहिला हैन अनि यो एन्सर हो भने गिभन डिफरेन्शियल इक्वेसनमा सेटिस्फाई हुनु पर्यो भनेर यसलाई लगेर डिफरेन्शियल इक्वेसनमा राख्छु अनि sin 2t को कोएफिसिएन्ट र cos 2t को कोएफिसिएन्टहरुलाई इक्वेट गर्दा a र b को दुईवटा साइमल्टेनियस इक्वेसन आउँछ अनि त्यो इक्वेसनबाट मैले a र b को भ्यालु डिटरमाइन गर्न सक्छु है सो मोस्ट अफ द इन्जिनियरिङ म्याथमेटिक्स को बुकमा चाहिँ यो मेथड अप्लाई गरेको हुन्छ यो पछि फिजिकल मिनिङ लिनलाई चाहिँ यो मेथड युजफुल हुन्छ त्यो डाइरेक्ट डी अपरेटर युज गर्नुभन्दा है डी अपरेटरले तिम्रो सोलुसन चाहिँ दिन्छ तर बीचको इन्टरमिडिएट फिजिकल मिनिङहरु एक्सप्लेन गर्न गाह्रो हुने भएको भएर युजुअली यो इन्जिनियरिङ म्याथमेटिक्समा चाहिँ अप्रोच यही नै हुन्छ अहिले तिमीले भनेको यो ठीक छ है सो मैले तर अब तिमीलाई सोल्भ गर्न आउँछ भने त्यो मेथड ठिकै नै छ मात्र भन्न खोजेको तर यो बेटर हो ल अब यही कुरालाई हेर यो a र साइन र कोसाइनको कम्प्यारिजनमा भन्नु छ त यसैलाई मैले अस्ति हामीले पढेको त्यही हो नि हैन यसलाई साइन कम्पोनेन्ट ओन्लीमा मात्रै पनि मैले एक्सप्रेस गर्न सक्छु हैन एम्प्लिट्युड र फेज लिएर मैले यो इक्वेसनलाई यो एक्सप्रेसनलाई साइन फंक्शन विथ सम फेज र एम्प्लिट्युडले पनि रिप्रेजेन्ट गर्न सक्छु है सो त्यो भएकोबाट अहिले चाहिँ हामी साइन फंक्शन ओन्ली लिएर यसको सोलुसन गर्ने सो एक्स सम्मको पार्ट मैले तिमीलाई एक्सप्लेन गरिहालेँ अब यो अघि फर्दर एउटा पार्ट चाहिँ बाँकी रहेछ है तिमीलाई अब अरु कोर्समा कतिको चाहिन्छ डिफरेन्शियल इक्वेसन अब त्यो एज्युम्सन चाहिँ कसरी गर्ने त भन्दाखेरि x डबल डट प्लस x डट प्लस जुन 2x अघि मैले लेखेको थिएँ म एकचोटी यो पार्ट अलिकति फेरि तिमीलाई भन्छु जस्तो e टु द पावर अघि भनेको जस्तै -2t भनेर आयो भने तिमीले एज्युम गर्ने सोलुसन नै के एज्युम गर्छौ तिमीले भने 3t गरे है xp = a टु द पावर e - 3t भनेर एज्युम गर्छौ अनि तिमीले एज्युम गरेको यो फंक्सनलाई यसमा सब्स्टिट्युट गरेर तिमीले अब e टु द पावर -3t = 0 हुन सक्दैन भनेपछि त्यहाँ a को फर्मको सर्टेन इक्वेसन आउँछ तिमीले a को भ्यालु क्याल्कुलेट गर्न सक्छौ अब यो e टु द पावर -3t को सट्टा सपोज अर्को कुनै फंक्सन आयो पोलिनोमियल फंक्सन आयो t² + t आयो फर एक्जाम्पल बुझ्यो है इन्स्टेड अफ e टु द पावर -3t t² + t आयो भने त्यो केसमा मैले अब xp के एज्युम गर्छु भने at² प्लस bt प्लस c भनेर एज्युम गरिदिन्छु अब यो सोलुसन हो भने डिफरेन्शियल इक्वेसनमा यो सेटिस्फाई हुनुपर्छ भनेर यसलाई यहाँ राख्दिने अनि तिमीले t² को कोएफिसिएन्टलाई इक्वल टु 0 गरिदिन्छौ सबैलाई एकै साइडमा ल्याएर अनि एउटा इक्वेसन b को t को कोएफिसिएन्टलाई 0 गर्छौ अनि अर्को इक्वेसन कन्स्ट्यान्ट नम्बरहरुलाई पनि इक्वेट गर्छौ त्यो गरेपछि अर्को आउँछ अनि abc को लागि तीनवटा इक्वेसन भएपछि तिमीले abc को लागि सोल्भ गर्न सक्छौ है सो तिमीले इन्जिनियरिङ म्याथमेटिक्समा चाहिँ युजुअली यो मेथड गरेको हुन्छ भन्न खोजेको अब त्यस्तै अघि साइन आयो भने चाहिँ तिमीले a sin t + b cos t भनेर एज्युम गर्छौ अनि सब्स्टिट्युट गरेर साइन को कोएफिसिएन्टलाई इक्वेट कस को कोएफिसिएन्टलाई इक्वेट गरेर तिमीले a र b को भ्यालु क्याल्कुलेट गर्न सक्छौ सो यसरी गर्ने हो तर अब यो अहिलेको केसमा चाहिँ साइन फंक्सन भएपछि सोलुसन तिमीले साइन को फर्ममा राखे पनि हुन्छ साइन र कोसाइन को सम राखे पनि हुन्छ अर इन टर्म्स अफ साइन फंक्सन मात्रै पनि तिमीले राख्न सक्छौ है सो त्यो भएकोबाट यसमा चाहिँ अब मैले के एज्युम गरे भने यो जुन अघि दिएको डिफरेन्शियल इक्वेसनको नन होमोजिनियस पार्टको नन होमोजिनियसको इफेक्ट छ त्यसको सोलुसन चाहिँ x sin ωt - phi हुन्छ भनेर एज्युम गरे अब तिमीले यसमा चाहिँ के बुझ्नु पर्यो भने हेर तिमीले अघि फ्री भाइब्रेसनको प्रब्लम सोल्भ गरिरहेको छ तिमीहरु ओमेगा n क्याल्कुलेसन कसरी गर्ने भनेर जान्थ्यौ अब यसमा चाहिँ तिमीले के बुझ्नु पर्यो भने ओमेगा गिभन छ तिमीले क्याल्कुलेट गर्नुपर्ने भनेको चाहिँ तिमीले डिटरमाइन गर्नुपर्ने भनेको चाहिँ यो ओमेगा फ्रिक्वेन्सीको फोर्स सिस्टमलाई दिएको छ भने त्यसले गर्दा आउने भाइब्रेसनको एम्प्लिट्युड कति हो क्यापिटल x त्यो चाहिँ एम्प्लिट्युड अफ भाइब्रेसन त्यो कति हो र गिभन sin ωt फोर्स अप्लाई गर्दाखेरि sin ωt फोर्स अप्लाई गर्दाखेरि जुन रेस्पोन्स आउँछ त्यो फोर्सिङ फंक्सन र रेस्पोन्सको बीचको फेज डिफरेन्स कति हुन्छ त्यसलाई चाहिँ फाइ भनेको भनेपछि तिमीले यो केसमा जुन अघि a र b निकाल्नु पर्छ भनेको थिएँ मैले साइन र कोसाइन लियो भने त्यस्तै गरी यसमा निकाल्नुपर्ने दुईवटा प्यारामिटर चाहिँ क्यापिटल x र फाइ भयो सो अब तिमीले यो एज्युम सोलुसनलाई गिभन डिफरेन्शियल इक्वेसनमा सब्स्टिट्युट गरेर क्यापिटल x र सरी यो अघिको सुरुको इक्वेसन यो 6.85 मा तिमीले अघि एज्युम गरेको जुन सोलुसन थियो x sin ωt - phi लाई तिमीले सब्स्टिट्युट गरेर तिमीले अब एक्सपान्ड गरेर
एक्स र फाइको लागि सोल्भ गर्न सक्छु त्यो म्याथमेटिकल मेथड भयो त्यसरी गरे पनि हुन्छ। अब यसमा चाहिँ त्यहाँ तिमीलाई अघि मैले एउटा फेजर डायग्रामको कुरा गरेको थिएँ। अब अहिले चाहिँ हामी फेजर डायग्राम युज गरेर यो प्रब्लम सल्भ गर्छौँ है। सो तिमीले कम्प्लिटली म्याथमेटिकली यसलाई डिफरेन्सियल इक्वेसनमा सब्स्टिट्युट गरेर क्यापिटल एक्स र फाइ निकाले पनि हुन्छ। अब हामीलाई त्यो डिफ्रेन्ट फोर्सको म्याग्निट्युड कुन रेन्जमा कति पनि चाहिने भएको भएर यो केसमा चाहिँ त्यो मोर एनालाइसिस गर्नको लागि चाहिँ फेजर मेथड सजिलो हुन्छ। अब त्यो फेज डायग्राम हेर्ने है। सो मैले यो एक्स पर्टिकुलर फङ्सन यो हुन्छ भनेर एज्युम गरेँ भने मैले यहाँ तिमीलाई अघि भनेकै कुरा लेखेको छु है। तिमीले गिभन फोर्सले गर्दा आउने भाइब्रेसन एम्प्लिट्युड र फेजको लागि 6.88 लाई को यो एक्स र फाइको लागि सोल्भ गर्ने हो। सो अब यो सोल्भ गर्ने तरिका तिमीलाई अघि भनिहालेँ। यो एक्सपी तिमीले गिभन डिफरेन्सियल इक्वेसनको सोल्युसन हो भनेर एज्युम गरेपछि इट मस्ट बी सेटिस्फाइड इन द गिभन डिफरेन्सियल इक्वेसन। सो यो 6.88 लाई तिमीलाई नोट गर्नुपर्छ भने यो एउटा लाइन नोट गर। यो 6.88 लाई अघि मैले सुरुमा देखाएको इक्वेसन यो mx डबल डट प्लस cx डट प्लस kx इज इक्वल टु जुन ft छ, ft भनेको एफ नट साइन ओमेगा टी, यसमा लगेर तिमीले सब्स्टिट्युट गर्ने। सो यसलाई एकचोटि डिफ्रेन्सिएट गर एक्स डट आउँछ, दुईचोटि गर एक्स डबल डट आउँछ, अनि यो भ्यालुलाई यो सुरुको इक्वेसनमा सब्स्टिट्युट गर। ल अब तिमीलाई केही प्रब्लम छ भने तिमीले हेर्दै जाऊ, अदरवाइज यहाँ भएको बुझ्छौ भने त्यो बेला कुनै स्टेपमा डाउट भयो भने तिमीले पनि गरेर हेर। अब यहाँ दिएकोबाट सिम्पल बुझ्छौ भने भइहाल्यो है। सो अब तिमीलाई मैले यो एक्स एउटा फेरि कपी गरिदिएँ। एक्स इज इक्वल टु तिमीले अघि एज्युम के गरेको थियो भने एक्सपी साइन ओमेगा टी माइनस 5 मैले एज्युम गरेको थिएँ। एक्सपी साइन ओमेगा टी माइनस 5 मैले एज्युम गरेको थिएँ। अब तिमीले के गर भने यो एक्सलाई एकचोटि डिफ्रेन्सिएट गर। तिमीले साइन फङ्सनलाई डिफ्रेन्सिएट गर्यो भने यसको कोएफिसिएन्ट ओमेगा यहाँ आयो, साइनको डिफ्रेन्सिएसन कस भयो। अब यो सँगै मैले तिमीलाई के भनिरहेको छु भने यसको फेज पनि तिमीले कम्प्यारिजन गर्नुपर्ने भएको भएर तिमीलाई सुरुमा दिएको डिस्प्लेसमेन्ट चाहिँ यो साइन ओमेगा टी माइनस 5 भएको भएर यो कसलाई पनि तिमीले यो साइनमै कन्भर्ट गरेको, योसँग फेज कम्पेयर गर्न सजिलो होस् भनेर है। सो अब तिमीले यहाँबाट बुझिहाल्छौ होला साइन 90 प्लस ए भनेको कस ए हुन्छ। त्यो भएको भएर यो कस फङ्सनलाई साइनमा कन्भर्ट गर्नलाई यहाँ प्लस पाई/2 राखेको। अब तिमीले यो 6.89 लाई फर्दर डिफ्रेन्सिएट गर्यो भने फेरि यो सुरुमा डिफ्रेन्सिएसन चाहिँ यही लाइनबाट हेर। अब योबाट फेरि एउटा ओमेगा आयो माइनस, अनि कसको डिफ्रेन्सिएसनमा माइनस आउँछ, साइन गरे। अब योसँग कम्प्यारिजन गर्नको लागि तिमीले सबै कुरा फेजबाट कम्प्यारिजन गर्ने हो भने यहाँ पोजिटिभ भएपछि यहाँ पनि पोजिटिभ बनाउनको लागि यो माइनस हटाउनलाई तिमीले फेरि यसमा चाहिँ 180 प्लस ए गर्यो। साइन 180 प्लस ए भन्यो भने माइनस साइन ए आउँछ। ल अब यो तिमीसँग एक्स को भ्यालु भयो, तिमीले एज्युम गरेको एक्स डट छ, एक्स डबल डट छ भने यसलाई गिभन इक्वेसन अफ मोसनमा सब्स्टिट्युट गर। mx डबल डट यो म यहाँ लेख्दाखेरि ओभरल्याप हुन्छ होला, मैले यो अहिले लेखेको हटाएँ, म फेरि फ्रेस गर्छु है। ल यो बुझि नै हाल्छ होला, सिम्पल छ हेर, नबुझे गरौँला। सो फर्स्ट टर्म mx डबल डट थियो, सो x डबल डटको सट्टामा मैले यो राखेँ हेर, ओमेगा स्क्वायर एक्स साइन ओमेगा टी माइनस 5 प्लस पाई राख्दै। त्यसपछि नेक्स्ट टर्म cx डट थियो, सो x डट को सट्टामा मैले ओमेगा एक्स अनि साइन यो एक्सप्रेसन राख्दै। त्यसपछि प्लस kx थियो, सो kx तिमीले एज्युम गरेको सोलुसन x साइन ओमेगा टी माइनस 5 एन्ड इज इक्वल टु ft, द्याट इज f साइन ओमेगा टी। ल यसमा केही डाउट छ भने सोध, नभए अगाडि बढ्ने। छैन सर। ल अब यो इक्वेसनको एकचोटि मिनिङ चाहिँ हेर है त। यो फर्स्ट टर्ममा ओमेगा स्क्वायर इन्टु एक्स भनेको तिमीले फिजिक्समा पढेको टर्म तिमीलाई याद छ भने यो ओमेगा एक्स भेलोसिटी हुन्छ, त्यसलाई फेरि ओमेगाले मल्टिप्लाई गर्यो भने यो ओमेगा स्क्वायर एक्स भनेको एक्सिलरेसन हो, लिनियर एक्सिलरेसन हो। त्यसपछि मास इन्टु एक्सिलरेसन भएपछि यो फर्स्ट टर्मले रिप्रेजेन्ट गर्ने चाहिँ इनर्सिया फोर्स भयो। अब सेकेन्डमा ओभियसली यो सी ओमेगा
इन्टु एक्स भनेको ड्याम्पिङ फोर्स, अब के इन्टु एक्स भनेको स्प्रिङ फोर्स बुझिहाल्छौ, अनि यो एफ नट भनेको एक्सटर्नली अप्लाइड फोर्स। ठिक छ यो? यस सर। हजुर यस सर। मैले यो अर्को पेजमा पुगेको भएर त्यो कुरा फेरि यहाँ रिपिट मात्रै गरिदिएको है। यो आयो ल। अब यो एक्सप्रेसनलाई फेजर डायग्राममा राख्ने, 6.91 लाई फेज डायग्राममा रिप्रेजेन्ट गराउने। सो फेज डायग्राम स्केच गर्नको लागि कुनै एउटा रेफरेन्स लाइन मैले लिएँ है। अब फर्स्टमा चाहिँ म यो इम्प्रेस्ड फोर्सको देखाउँछु यहाँ है। यो रेफरेन्सबाट जुन एक्सटर्नली अप्लाई गरेको फोर्स छ त्यसको फेज चाहिँ ओमेगा टी एङ्गल है। त्यो भएको भएर मैले यो रेफरेन्सबाट ओमेगा टी एङ्गलमा कुनै एउटा भेक्टर देखाएँ भने यो भेक्टरको यो चाहिँ एफ नट भयो, बुझ्यो है? जुन एफ नट छ त्यसको एङ्गल चाहिँ ओमेगा टी छ। सो रेफरेन्सबाट मैले ओमेगा टी एङ्गलमा कुनै भेक्टर ड्र गरेँ भने त्यो चाहिँ एफ नट भयो। ठिक छ यहाँसम्म? अब यो स्प्रिङ फोर्स भनेको केएक्स साइन ओमेगा टी माइनस फाइभ छ। यो स्प्रिङ फोर्सको फेज चाहिँ रेफरेन्सबाट कति रहेछ त? ओमेगा टी माइनस फाइभ, अथवा जुन अघि ओमेगा टी भएको भेक्टर थियो त्योभन्दा फाइभ अमाउन्टमा कम छ। त्यो भएपछि अब मैले यहाँ अर्को इन्टरमिडिएट लाइन ड्र गर्दै, अनि यो रेड कलरको भेक्टर हेर केएक्स। सो अब यो रेड कलरको भेक्टर केएक्सले रेफरेन्ससँग बनाउने एङ्गल कति भयो? यो एङ्गलको म्याग्निट्युड कति भयो अब? ओमेगा टी माइनस 5। हो, द्याट मिन्स ल हेर है, स्प्रिङ फोर्सको म्याग्निट्युड फेज चाहिँ सरी फेज म्याग्निट्युड केएक्स भयो, फेज चाहिँ ओमेगा टी माइनस 5 बनाउनु खोजेको। ल अब तिमीसँग यो स्प्रिङ फोर्स आइसकेपछि अब ड्याम्पिङ फोर्स हेर। स्प्रिङ फोर्सको जुन यो ओमेगा टी माइनस 5 भन्ने डिरेक्सन छ त्यो डिरेक्सनमा पाई/2 भनेको परपेन्डिकुलर 90 डिग्री तिमीले थप्दियो भने ड्याम्पिङ फोर्सको डिरेक्सन आउँछ। सो अब यो स्प्रिङ फोर्ससँग परपेन्डिकुलर हुने एउटा भेक्टर, सो यो सी ओमेगा एक्स यसको म्याग्निट्युड भयो। अब यसको डिरेक्सन चाहिँ जुन अघि स्प्रिङ फोर्सको डिरेक्सन थियो त्यसमा तिमीले 90 डिग्री थपिदिनु पर्यो। ठिक छ? अब तिमीले यो ड्याम्पिङ फोर्सको डिरेक्सनमा जुन पाई/2 छ फेरि तिमीले प्लस पाई/2 योसँग परपेन्डिकुलर हुने गरी तिमीले लियो भने पाई/2 प्लस पाई/2 पाई हुन्छ। सो त्यो पाई भनेको फेज 180 भनेपछि स्प्रिङ फोर्सको अपोजिट भनेर बुझे पनि भयो। और ड्याम्पिङसँग तिमीले फर्दर 90 डिग्रीको फेज थपिदियो भने इनर्सिया फोर्सको डिरेक्सन आउँछ। सो ठिक छ यो फेज बुझ्छौ? यस सर। यस सर। ल अघि तिमीलाई मैले के भनेको थिएँ त? यो फेज डायग्रामबाट अब तिमीले निकाल्नु पर्ने क्वान्टिटी भनेको भाइब्रेसन एम्प्लिट्युड एक्स फेज फाइ निकाल्नु पर्ने हो। त्यसको लागि अब तिमीले के गर भने यो पोइन्टबाट यो एफ नटको एन्ड भएको यो भेक्टरबाट यो स्प्रिङ फोर्समा एउटा परपेन्डिकुलर ड्र गरिदियो। ठिक छ? ल अब तिमीले यो ट्रायंगलमा पाइथागोरस थ्योरम अप्लाई गर। यसको बेसको यो लेन्थ कति हुन्छ? यो ट्रायंगलको बेसको लेन्थ कति हो? एफ नट कस फाइ सर। ए होइन, त्यो त तिमीले रिजल्भ गर्यौ। एफ नट कस फाइ त यो रेफरेन्सको रेफरेन्समा लिँदाखेरि पो त। मैले तिमीलाई यहाँ भन्नु खोजेको के हो भने हेर यो रेड कलरको जुन भेक्टर छ त्यो चाहिँ केएक्स छ यसको लेन्थ, अनि यो ग्रीन कलरको भेक्टर र यो डिस्टेन्स एउटै हो नि। सो त्यो भएपछि यो डिस्टेन्स भनेको चाहिँ केएक्स माइनस एम ओमेगा स्क्वायर एक्स भनेको। बुझ्छौ? यस सर। अब यो हाइट र यो हाइट एउटै भएपछि यो ट्रायंगलको परपेन्डिकुलरको लेन्थ चाहिँ
परपेन्डिकुलरको डिस्टेन्स भनेको सी ओमेगा एक्स भयो। बुझ्यो है? यो मैले जुन ब्रोकन चेन लाइन सेन्टर लाइन टाइपको राखिरहेको छु, यो लाइनको हाइट चाहिँ अर लेन्थ सी ओमेगा एक्स भयो। ल अब तिमीहरूले यसमा पाइथागोरस युज गर। मैले त्यो फिगर तिमीहरूलाई सजिलो हुन्छ भने फेरि यता पनि राखिदिएको छु। ठिक छ? यस सर। ल अब यो एक्सप्रेसनलाई तिमीले एक्स को लागि सोल्भ गर। तिमीलाई अघि याद छ नि, तिमीलाई एफ नट के एमसी र ओमेगा गिभन हुन्छ। तिमीलाई चाहिएको भाइब्रेसन एम्प्लिट्युड एक्स। सो यो इक्वेसनलाई त्यो क्यापिटल एक्स को लागि सिम्प्लिफाई गर। र अब तिमीले बुझि नै हाल्छौ होला, मैले यहाँ देखाइदिएँ है त। ठिक छ? सिक्स 6.92 सम्म क्लियर छ? क्लियर छ सर। हजुर सर। क्लियर छ। ल अब सिमिलर एक्सप्रेसन तिमीले फेजको लागि लेख। यो ट्रायंगलबाट मैले यहाँ फेरि यो ट्रायंगलमा ओभरराइट गर्दै, यो ट्रायंगलको परपेन्डिकुलरको लेन्थ तिमीलाई थाहा भयो, यसको बेसको लेन्थ थाहा भयो। सो tan इन्भर्स p बाई b गर्यो भने यो भ्यालु आउँछ है। सो त्यहाँबाट तिमीले फाइ को यो भ्यालु निकालेको बुझ्छौ नि? सी ओमेगा एक्स हुन्छ। अनि तिमीले त्यो के एक्स माइनस एम ओमेगा स्क्वायर एक्सबाट पनि एक्स कमन लियो भने क्यापिटल एक्स क्यान्सल भयो। सो फाइ को लागि चाहिँ यो एक्सप्रेसन। हजुर सर। भयो? ल अब यसलाई हामीले नन डाइमेन्सनल फर्ममा कन्भर्ट गर्न सक्छौँ है। त्यसपछिको एक सिम्पल सिम्प्लिफिकेसन चाहिँ हेर आज, अनि यसको अझै बाँकी छ। यो यसको फेज प्लट गर्ने चाहिँ त्यो सरी रेस्पोन्स प्लट गर्ने काम चाहिँ अर्को दिन म तिमीलाई एक्सप्लेन गर्छु। सो अहिलेलाई यसको एक स्टेपको सिम्प्लिफिकेसन बाँकी छ, त्यो चाहिँ हेर। सो अब तिमीहरूले यो दुवै इक्वेसनलाई 6.92 लाई पनि 6.93 लाई पनि यसको न्युमेरेटर डिनोमिनेटर दुवैलाई के ले डिभाइड गर्ने। तिमीले अब नोट गरिरहेछौ कि हेरेर मात्रै बसिरहेछौ? हेर है। सो 6.92 6.93 दुवैको न्युमेरेटर डिनोमिनेटर दुवैलाई के ले डिभाइड गर्ने। सो त्यो भएपछि न्युमेरेटरमा एफ नट बाई के भयो। अनि यहाँ चाहिँ अब तिमीले यो स्क्वायर रुट भित्र के लाई लैजाँदाखेरि के स्क्वायर हुन्छ। सो यो के बाई के आउँछ यहाँ चाहिँ, अनि यसमा चाहिँ एम बाई के आउँछ। अब एम बाई के भनेको फर्दर हामीले के बाई एम गरेर ओमेगा एन स्क्वायरले रिप्लेस गर्न सक्छौँ। यहाँ चाहिँ सी बाई ओमेगा के आउने भयो, अनि यहाँ चाहिँ के र के काटिएपछि 1 आउँछ। त्यस्तै गरी यसमा पनि सी ओमेगा बाई के भयो, अनि यहाँ यो 1 हुन्छ। त्यस्तै गरी यो अघि भनेको जस्तै के ले यहाँ डिभाइड हुन्छ है। सो यो बुझ्यौ भने भइहाल्यो, नबुझ्यो म फेरि पछाडि आएर तिमीलाई देखाउँला। सो न्युमेरेटर डिनोमिनेटर दुवैलाई के ले डिभाइड गरेको। बुझ्छौ? अगाडि बढी हुन्छ? हजुर सर। ल अब यो स्लाइडमा पनि छ नि त, तै पनि म तिमीलाई यो एक स्टेप फेरि रिपिट गर्छु। यो हामीले ड्याम्पमा नि गरिसकेको छौँ। हेर है, यो एम बाई के भनेको चाहिँ 1 बाई ओमेगा एन स्क्वायर भनेपछि यो टर्म चाहिँ 1 माइनस ओमेगा बाई ओमेगा एन को होल स्क्वायर हुने भयो। अनि फेरि यो बाहिरको अर्को स्क्वायर बाँकी नै छ। बुझ्यो है? यो फर्स्ट टर्म चाहिँ एम बाई के भनेको के बाई एम को ओमेगा एन स्क्वायर राख्यो भने यो फर्ममा आउने भयो।
सो यो सिम्प्लिफिकेसन यो टर्मलाई पनि काम लाग्यो, यस डिनोमिनेटरलाई पनि काम लाग्यो। अब यो सेकेन्ड टर्मलाई तिमीले सिम्प्लिफाई गर्यो भने चाहिँ यो यसको अर्को इक्वेसनको न्युमेरेटरलाई काम लाग्छ है। सो अब यो सी ओमेगा बाई केलाई चाहिँ तिमीले लास्ट टाइम पनि गरिसकेको हो, यो सी बाई सिसी इन्टु सिसी ओमेगा बाई के गर्ने। अब यो सी बाई सिसी भनेको जेटा, अनि अब यो 2cc भनेको चाहिँ 2 रुट अन्डर केएम भन्ने तिमीलाई याद छँदैछ होला। अब यो डिनोमिनेटरमा आउने केलाई चाहिँ मैले यहाँ के स्क्वायर भनेर राख्थेँ, अनि त्यो ओमेगा चाहिँ एज इट इज बाँकी छ हेर है लास्टमा भएको। अब के हुन्छ यसको सिम्प्लिफिकेसन, यो के स्क्वायरको यो स्क्वायर र के मैले काट्दिएँ भने रुट अन्डर एम बाई के बाँकी रह्यो। रुट अन्डर एम बाई के भनेको 1 बाई ओमेगा एन हो। सो इट विल रिड्युसेस टु दिस। बुझ्छौ यो सिम्प्लिफिकेसन हामीले अस्ति अनड्याम्पमा पनि सरी अनड्याम्पमा ओमेगा त थिएन, तर यो 2 जेटा ओमेगा बाई ओमेगा एनसम्म आउने चाहिँ गरेको थियौँ। ठिक छ यो? हजुर सर। ल अब यहाँ यो स्लाइडमै पनि छ, तिमीलाई खालि मैले देखाइदिएको मात्रै हो दोहोऱ्याएर। ल यो सिम्प्लिफिकेसन तिमीले गर्यौ भने अब 6.94 र 6.95 मा तिमीलाई अघि देखाएको दुईटा सिम्प्लिफिकेसन, यो टर्मलाई चाहिँ तिमीले ओमेगा बाई ओमेगा एन राख्न सक्छौ, यो सी ओमेगा बाई केलाई चाहिँ 2 जेटा ओमेगा बाई ओमेगा एन राख्न सक्छौ। सो त्यो सब्स्टिट्युट गर्यो भने फेज र एम्प्लिट्युडको रिलेसन यस्तो आउँछ। ल अब तिमीलाई कतिको याद छ है? आज हामीले स्टार्ट कहाँबाट गरेको थियौँ भने x इज इक्वल टु xc प्लस xp भनेर सुरु गरेको थियौँ है। अनि यो xc चाहिँ अनड्याम्प सिस्टममा हामीले फ्री रेस्पोन्सको जे पाएको थियौँ इक्वेसन त्यही हुन्छ भनेर अघि राखिदिएको। अनि xp चाहिँ हामीले के एज्युम गर्यौँ भने xp इज इक्वल टु क्यापिटल X साइन ओमेगा टी माइनस 5। अब तिमीलाई ओमेगा क्वेसनमा दिएको हुन्छ, तिमीले क्यापिटल एक्स र 5 को लागि सोल्भ गर्ने भनेको थिएँ। सो क्यापिटल एक्स 6.97 ले दियो, अनि 5 को भ्यालु चाहिँ 6.98 ले दियो। ल अब तिमीले यो फर्स्ट एक्स र 5 सब्स्टिट्युट गर, एक्सपी आउँछ, अनि यो एक्सपीलाई फेरि माथिको इक्वेसनमा सब्स्टिट्युट गर्यो भने टोटल रेस्पोन्स अफ द सिस्टम आउँछ। सो त्यो यहाँ राख्दै एक्सपी चाहिँ यो भयो यहाँ हेरे, एक्सपीमा जुन क्यापिटल एक्स को भ्यालु छ त्यो चाहिँ 6.97, यो यति पार्ट भयो। अनि त्यसपछि तिमीले साइन राखेको छौ, यो साइन भयो। त्यसपछि ओमेगा टी छ, यो ओमेगा टी। अब माइनस 5 तिमीलाई चाहियो, सो 5 को चाहिँ फेरि यो 6.98 को एक्सप्रेसन यहाँ सब्स्टिट्युट गरिदिएको। सो अब यो नबुझी हेर्दाखेरि चाहिँ भेरी लेन्दी एक्सप्रेसन देखिन्छ, तर अब तिमीले सिम्पली यो एउटा लाइन सम्झ्यौ भने क्यापिटल एक्स र 5 तिमीलाई अब न्युमेरिकल गर्न पनि फ्रिक्वेन्टली चाहिन्छ, यो चाहिँ तिमीले अब अलिकति सम्झिनु पनि पर्यो। सो यो राख्यो भने 6.99 आइहाल्यो। अब यो 6.99 बाट तिमीले एक्सपी आइसकेपछि तिमीले जेनरल रेस्पोन्सको लागि चाहिँ एक्ससी प्लस एक्सपी गर्छौ। सो त्यो पार्ट यहाँ देखाएँ। सो एक्ससी कसरी आउँछ तिमीलाई आजकै क्लासको सुरुमा अघि देखाइसकेको थियो, यो एक्ससी भयो, यो एक्सपी भयो। ल अब तिमीले यहाँ म्याथमेटिक्स यसको हेऱ्यो भने यो कम्प्लिमेन्ट्री पार्टमा चाहिँ यो एक्सपोनेन्शियल फङ्सन नेगेटिभ पावर भएको एक्सपोनेन्शियल फङ्सन भयो कि यो टाइमसँग घट्दै जान्छ। सो कुनै पनि सिस्टमको इनिसियल कन्डिसनमा तिमीले हेऱ्यौ भने चाहिँ यसको इफेक्ट बाँकी हुन्छ होला, तर अब सर्टेन टाइम इन्टरभल पछि यो एक्सपोनेन्शियलको पार्ट 0 हुने भएपछि सर्टेन टाइम पछि अब त्यो सिस्टम कन्टिन्युअसली रन भइरहेको सिस्टम छ भने स्टार्टअपको सुरुमा चाहिँ यसको इफेक्ट हुने भयो, त्यसपछि यो टर्म आफै 0 भएर जान्छ। सो यो यसको इफेक्ट धेरै टाइमसम्म नहुने भएको र यसलाई चाहिँ ट्रान्जिएन्ट रेस्पोन्स भन्छ। अब बाँकी रहेको यो अर्को सेकेन्ड पार्ट छ, त्यो चाहिँ साइनुसोइडली
एभ्री टाइम त्यहाँ सिस्टममा बस्ने भएपछि यो चाहिँ तिमीले जुनसुकै इन्स्ट्यान्टमा हेरे पनि एक्जिस्ट हुने भएको भएर यसलाई चाहिँ स्टेडी स्टेट रेस्पोन्स भन्छ है। सो अब त्यही कुरालाई यहाँ ल्याङ्ग्वेजमा लेखिदिएको छु हेर है। फर्स्ट एक्सप्रेसन टाइमसँग डिके हुँदै जान्छ, द्याट्स वाइ इट इज कल्ड ट्रान्जिएन्ट रेस्पोन्स। वेयर एज सेकेन्ड पार्ट चाहिँ फोर्स एक्जिस्ट भएसम्म त्यो एक्जिस्ट भइरहन्छ, सो त्यसलाई चाहिँ स्टेडी स्टेट रेस्पोन्स भन्ने। र अब अर्को एउटा तिमीले नोट गर्नुपर्ने चाहिँ ट्रान्जिएन्ट रेस्पोन्सको असिलेसनको फ्रिक्वेन्सी चाहिँ ओमेगा डी हुन्छ भने फोर्स रेस्पोन्सको चाहिँ असिलेसनको फ्रिक्वेन्सी ओमेगा नै हुन्छ। सो द्याट मिन्स रेस्पोन्सको फ्रिक्वेन्सी र जुन एक्सटर्नली अप्लाई गरेको फोर्सको फ्रिक्वेन्सी छ त्यो इक्वल हुन्छ है। सो त्यो कुरा यहाँ लेख्नु खोजेको छ हेर है त। सो ड्याम्प्ड असिलेसन भयो भने चाहिँ ओमेगा डी भयो असिलेसन, व्हेreas स्टेडी स्टेट रेस्पोन्सको फ्रिक्वेन्सी चाहिँ will be equal to that of the external excitation। ल त्यो भएपछि फर्स्ट भाइब्रेसनको एनालाइसिसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ यो स्टेडी स्टेट पार्ट भयो। ट्रान्जिएन्ट पार्ट सर्टेन टाइम पछि आफै गइहाल्ने भएपछि तिमीले त्यसलाई त्यति धेरै केयर गर्नु परेन। तर अब सधैँ भइरहने भनेको चाहिँ स्टेडी स्टेट एम्प्लिट्युड भएको भएर त्यसको मेजर दुईवटा प्यारामिटर भनेको क्यापिटल एक्स र फाइ चाहिँ इम्पोर्टेन्ट भयो। सो त्यो कसरी क्यालकुलेट गर्ने भन्ने नै आजको क्लासमा हामीले हेरेको भयो है। सो अब तिमीले एकचोटि यो लास्टमा यो एउटा अब आजलाई यति मात्रै गर्छु, यो इक्वेसन फर्दर अझै यहाँ अगाडि हेरौँ। सो यो 6.97 मा तिमीले यहाँ हेऱ्यौ भने यो एक्सको युनिट मिटरमा भयो, डिस्प्लेसमेन्ट भयो, अनि यो एफ नट बाई के भनेको यो पनि डिस्प्लेसमेन्ट। एफ नट बाई केलाई एज अ होल तिमीले हेऱ्यौ भने यो पनि फोर्स डिभाइडेड बाई डिस्प्लेसमेन्ट, फोर्स डिभाइडेड बाई स्टिफनेस भनेपछि इट इज अल्सो डिस्प्लेसमेन्ट। सो तिमीले यसलाई पनि लेफ्टमा लगाएर राखिदियो भने जुन रेसियो आउँछ त्यो नन डाइमेन्सनल हुन्छ। अब यो ओमेगा बाई ओमेगा एन जेटा भनेको पहिलेदेखि नै नन डाइमेन्सनल, जेटा सी बाई सिसी ओमेगा बाई ओमेगा एन एउटै युनिट भएपछि यिनीहरू नन डाइमेन्सनल हुन्छ। सो तिमीले यो न्युमरेटरको यो पार्टलाई लेफ्टमा लगाएर राख्दियो भने दिस इक्वेसन इज कन्भर्टेड इन्टु नन डाइमेन्सनल फर्म। सो के एक्स भने फोर्सको युनिट, एफ नट भनेको पनि फोर्स भएपछि लेफ्ट साइड डाइमेन्सनल, राइट साइडमा सबै युनिटलेस भएपछि यो चाहिँ फर्स्ट भाइब्रेसनको नन डाइमेन्सनल इक्वेसन भन्छ यसलाई है। सो 6.101। सो अब नेक्स्ट पार्ट भनेको चाहिँ अनि फेज रेस्पोन्स चाहिँ तिमीले अघि डिराइभ गरेकैदेखि नै यो नन डाइमेन्सनल छ, यसमा चाहिँ तिमीले फर्दर केही गरिरहनु परेन है। सो यो नन डाइमेन्सनल फर्म अफ इक्वेसन फर फोर्स रेस्पोन्स भन्छ यसलाई। सो अब यो इक्वेसनको फर्दर प्लट कसरी गर्ने, यसको अब फर्दर फिजिकल मिनिङहरू, डिफ्रेन्ट फ्रिक्वेन्सी रेसियोमा एम्प्लिट्युडहरू कस्तो आउँछ, यहाँबाट कसरी थाहा हुन्छ, सो त्यो पार्ट चाहिँ म तिमीलाई अर्को क्लासमा एक्सप्लेन गर्छु। र अब आजको क्लासबाट चाहिँ तिमीलाई म त्यो ड्याम्पिङको असाइनमेन्ट राखिदिन्छु, त्यो एक हप्ताभित्र तिमीले सबमिट गर। आजलाई यहीँ एन्ड गरेँ है। केही छ तिमीलाई सोध्नुपर्ने?